बनाइकन हामीलाई अनन्त जीवन दिएर प्रभु आज परमेश्वरको लोकहरू हामीले बनाइकन तपाईँले हामीलाई आफ्नो उपस्थितिमा राखिकन तपाईँको उपस्थितिमा तपाईँको आशिषलाई प्राप्त गर्ने हामीलाई जीवन दिनुभएको लागि हामी तपाईँलाई धन्यवाद सुनाउँदछौँ प्रभु। फेरि पनि हामी यस गरी अब तपाईँको उपस्थितिमा आएका छौँ। विशेष गरी प्रभु हामी तपाईँलाई धन्यवाद सुनाउँदछौँ कफरनहुम प्रभु तपाईँको मण्डली जो कुवेतमा तपाईँले राख्नुभएको छ प्रभु आफ्नो दासहरूलाई ए प्रभुजी कसरी त्यो जग्गामा प्रभु मेहनत परिश्रम गर्दै प्रभु तपाईँको सेवा गर्नको लागि तपाईँले लगातार सहायता गरिरहनु भएको छ प्रभु। विदेशमा प्रभु तपाईँको सेवा गर्नु सजिलो कुरो छैन, धेरै प्रकारको परिस्थितिहरूको सामना गर्नुपर्छ, तर पनि प्रभु सबै कुराको परिस्थितिहरूको सामना गर्दै प्रभु आज तपाईँको सेवालाई लगातार गरिरहनको लागि सहायता गर्नुभएको छ। अनि यस्तो लकडाउनमा पनि हे पिता परमेश्वर आज तपाईँ जान्नुहुन्छ कि कसरी पिता परमेश्वर फेरि पनि आज तपाईँको लोकहरू आफ्नो आफ्नो जग्गाहरूमा थुनिएर बसे तापनि आज प्रभु तपाईँको लोकहरूलाई प्रभु आत्मामा बलियो बनाइकन राख्नको लागि प्रभुजी मण्डलीले जो एउटा इनिसिएटिभ लिइकन हे प्रभुजी यो कार्य जो गरेको छ हामी यसको लागि तपाईँलाई धन्यवाद सुनाउँदछौँ। अनि हामी तपाईँमा आशा गरेका छौँ तपाईँले प्रभु तपाईँको दासहरूले जो बोधसहित प्रार्थनासहित सुरु गरेको यो अनलाइन मिनिस्ट्री छ यो मिनिस्ट्रीको द्वारा आफ्नो भक्तजनहरूलाई तपाईँले स्ट्रेङ्थन गरिरहनु भएको छ। यो प्रभुजी तपाईँले सम्हालिरहनु भएको छ। हामी आभारी ऋणी बन्दछौँ आफ्नो विभिन्न सेवकहरूलाई तपाईँले प्रयोग गरिकन प्रभु आज तपाईँले आफ्नो मण्डलीलाई आज बलवन्त पारिरहनु भएको छ। हामी यसको लागि तपाईँलाई धन्यवाद सुनाउँदछौँ। धन्यवाद चाहिँ पिता परमेश्वर। फेरि पनि अब हे प्रभुजी हामी यस गरी तपाईँको चरणमा आएका छौँ प्रभु। यसअघि बालकलाई यो भार छ यसका तपाईँको हातमा आफूलाई पनि समर्पण गर्दछु प्रभु। म राम्रो मान्छे कहाँ हो र तपाईँको अनुग्रहद्वारा बाँचेको एउटा पापी मात्र त हुँ। यसै कारण त प्रभु माथि दया गर्नुहोस्। तपाईँले मलाई दिनुभएको प्रतिज्ञा गन्ती 18 देखि 7 पदलाई हे प्रभुजी म दाबी गर्दछु प्रभु तपाईँले आफ्नो वचनलाई पुरा गर्ने काम गर्नुहोस्। हे पिता परमेश्वर तपाईँले आफ्नो वचन लुकाएको दिएको 2 पदलाई 15 देखि 16 पदलाई प्रभु तपाईँले जो दिनुभएको प्रतिज्ञा छ यस प्रतिज्ञालाई तपाईँले एकदमै पुरा गर्ने काम गर्नुहोस् भन्ने प्रार्थना छ प्रभु। तुझको पक्षमा तपाईँले भन्छन् किताब 19 अध्यायको 7 पदलाई तपाईँले अक्सर पुरा गर्ने काम गरी बक्सिनुहोस् भनी बिन्ती नै प्रार्थना तपाईँसँग गर्दछु प्रभुजी। अनि तपाईँको प्रतिज्ञा है प्रभुजी पलिउनी किताब 2 अध्यायको 20 पद र 27 पदलाई म दाबी गर्दछु पवित्र आत्माको अभिषेकमा प्रभु मलाई तपाईँले भरपुरीको अनुभवमा तपाईँले राख्नुहोस् र प्रभु तपाईँले जुन शब्द बोल्न पर्छ कलाशिक्षा 4 अध्यायको 2-3 पद अनुसार तपाईँले त्यो अटरेन्स दिइकन प्रभु आज मण्डलीको लागि जो आशिष छ तपाईँले दिने काम गर्नुहोस् प्रभु। तपाईँको भक्तजनहरू तृष्णा राखिकन तपाईँको चरणमा आएका छन् प्रभु। तपाईँको चरणमा आउनेलाई तृष्णित आत्माहरूलाई तपाईँले कहिले अतृप्त पठाउनुहुन्न हे प्रभु। यस कारण तपाईँले खुवाउने तृप्ति दिने परमेश्वर तपाईँ हुनुभएको खण्डमा तपाईँको उपस्थितिमा आनन्दको भरपुरी छ प्रभु। आज तपाईँको यस कारणले गर्दा त्यो अनुभव हामीलाई गर्दै तपाईँको महिमा गर्नको लागि सहायता गर्नुहोस्। यो बालकलाई सम्पूर्ण रीतिले तपाईँ कुसको फेद मुनि लुकाइ माग्दै हे प्रभु पुरा पवित्र आत्माको अगुवाई र सामर्थ्य तपाईँबाट चाहना गर्दछौँ। हे प्रभुजी अन्धकारको शक्तिलाई आफ्नो बसमा राख्नुहोस्। हामीले नेटवर्कद्वारा सेवा गरिरहेका छौँ हे प्रभुजी। तपाईँले इन्टरनेट कनेक्सनलाई पनि एकदम ठिक राखिदिनुहोस्। कुनै प्रकारले हे प्रभुजी बाधर हुनदेखि बचाउनुहोस् भन्ने प्रार्थना छ प्रभु। हामी आफ्नो आत्मा समर्पण गर्दै तपाईँको आत्माको अगुवाई र सहायता माग्दै तपाईँको भक्तजनहरूको आवश्यकतालाई तपाईँले पुरा गरिदिनुहोस् बिन्ती गर्दै प्रार्थना प्रभुको नाममा चढाउँदछु। सुनिकन ग्रहण गर्न हवस्। आमेन। त कसैले फेरि एकचोटि यो पढिदिनुहोस् त 19 र 20 पदलाई। अथवा त्यस देशबाट मानिस र पशुलाई नष्ट गर्नलाई मैले त्यसमा महामारी पठाएर रगत बगाइकन त्यसमाथि आफ्नो क्रोध खनाए भने त्यस देशमा नुह दानियल र अयुब नै भए तापनि प्रभु यहोवा भन्नुहुन्छ मेरो जीवनको कसम उनीहरूले न छोरालाई छुटाउन सक्ने थिए न छोरीलाई। उनीहरूले आफ्नो धार्मिकताद्वारा आफ्नै प्राण मात्र छुटाउने थिए। है हामीले अस्तिको पालि हेरिरहेका थियौँ कि कसरी यो महामारी है जो आएको छ यो महामारीमा हामीलाई परमेश्वरले कसरी यति हामीले यो दानियल नोह दानियल र अयुब त्यहाँनिर भए तापनि उनीहरूले आफैलाई मात्र जोगाउन सक्थे र अरूलाई जोगाउन सक्दैन थियो भन्ने कुरालाई हामीले अस्ति यहाँनिर हेरेका थियौँ अघि। अनि कसरी बाँच्नको लागि हामीले आज यो 5 प्रकारको यो प्रिभेन्टिभ मेजर्सहरू हामीले अस्तिको पालि हेरेका थियौँ है। तर आज हामी के हेर्न लागिरहेका छौँ भनेर भन्दा चाहिँ यो पेस्टिलेन्सको समयमा अथवा यो महामारीको समयमा प्रभुले किन 3 जना मान्छेको नाम लिनुभयो अघि। अर्थात् अब के उनीहरू मात्रै धर्मी थिए र परमेश्वरको दृष्टिमा के उनीहरू मात्रै परमेश्वरलाई आदर गर्ने मान्छे थिए र के उनीहरूले मात्रै परमेश्वरको महिमा गर्न सकेको थियो र है अरू पनि त थियो। तर किन चाहिँ आज यो पेस्टिलेन्सको समयमा यो कष्टको समयमा प्रभुले यो 3 जना मान्छेलाई प्रभुले याद गर्नुभयो अघि। यस विषयमा हामी 1-2 कुराहरू हेर्नेछौँ। तर अचम्मको कुरा के लाग्यो भने भन्दा चाहिँ है प्रभुले यो 3 जना मान्छेलाई मात्रै यो पेस्टिलेन्सको समयमा याद गर्नुभयो है। तर हामी देख्दछौँ अरू कतिपय अरू परिस्थितिको समयमा प्रभुले अरू 2 प्रभुको दासहरूलाई पनि प्रभुले याद गरेको हामी परमेश्वरको वचनमा हामी पाउन सक्दछौँ। त्यो चाहिँ यिर्मिया किताब 15 अध्यायमा हामी आउनुहोस् त
यिर्मयाको किताब बुक अफ जेरेमिया च्याप्टर 15 वर्स 1 मा पढिदिनुस् त। तब परमप्रभुले मलाई भन्नुभयो, मोसा र सामुएल मेरो सामु खडा भए तापनि मेरो मन यी मानिसहरू कहाँ फर्किँदैन। मेरो सामुबाट यिनीहरूलाई फालिदेऊ र यिनीहरू निस्किजाउन्। है हामी यहाँनिर 14 अध्यायमा यहाँनिर देख्दछौँ परमेश्वरले कसरी त्यहाँनिर के पठाउनु भयो, एकदम अनिकाल पठाउनु भएको कुरा है। त्यहाँनिर एकदमै सबै कुराहरू रुखा सुखा बनाउनु भएको त्यो कतिवटा परिस्थितिको कारणले गर्दा है, आज इजरायलको पाप योद्धाको पापको कारणले गर्दा। त त्यहाँनिर भन्छ त्यस्तो समयमा यदि मोसा र सामुएल नै खडा भएर गरेको भए पनि म के गर्न सक्दिनँ, उनीहरूलाई क्षमा दिन सक्दिनँ भनिकन परमेश्वरको वचनले हामीले यहाँनिर बताएका हामी पाउँदछौँ अघि। यस कारणले गर्दा परमेश्वरले आज कतिवटा परिस्थितिहरू अनुसार प्रभुले आफ्नो लोकहरूलाई के गर्नु हुँदो रहेछ, सम्झना गर्नु हुँदो रहेछ है। कतिवटा परिस्थिति अनुसार प्रभुले आफ्नो जनहरूलाई, आफ्नो भक्तजनहरूलाई उहाँले के गर्नु हुँदो रहेछ, सम्झना गर्नु हुँदो रहेछ है। यसै कारणले गर्दा आज यहाँ परिस्थितिहरू त्यस्तो थिए, त्यही प्रकारले सामुएल र मोसालाई प्रभुले याद गर्नुभयो। तर आज हामी यहाँले इजिकेलमा यस्तो परिस्थिति छ, यो महामारीको परिस्थितिमा प्रभुले आज 3 जना मान्छेलाई अर्थात् नोह, दानियल र अय्युबलाई प्रभुले के गर्नुभएको हामी देख्छौँ, आज सम्झना गरेको हामी यहाँनिर देख्दछौँ है। यसै कारणले गर्दा किन भनेर आज हामीलाई कुरा प्रश्न आज उठ्न सक्दछ, नोह र दानियल र अय्युबलाई प्रभुले किन सम्झना गर्नुभयो भनिकन है। किनभने भन्दा हुँदी चाहिँ यो 3 जना जुन पनि व्यक्तिहरू छ, यदि प्रभुको सेवकहरू जो पनि हुनुहुन्छ है, यो प्रभुको दासहरू जो पनि हुनुहुन्छ, यो प्रभुको दासहरू चाहिँ को परिस्थिति समयमा जुन प्रकारको परिस्थितिहरू थियो है, त्यो विभिन्न परिस्थितिहरूमा उहाँले आफ्नो जीवनलाई कुन प्रकारले आज बिताएको खण्डमा है, त्यो एउटा असल प्रकारले उहाँले आफ्नो जीवन बिताएको खण्डमा हामी यहाँनिर देख्दछौँ कि कसरी प्रभुले आज उनीहरूलाई के गरेको छ, याद गरेको छ है। अनि हामी यहाँनिर देख्दछौँ आज नोहको समय चाहिँ आज त्यो एन्भाइरोमेन्ट, त्यति बेलाको परिस्थिति, त्यति बेलाको परिवेशहरू कस्तो थियो भनेर भन्दा चाहिँ हामी यहाँनिर देख्दछौँ त्यति बेला चाहिँ करप्ट एन्भाइरोमेन्ट थियो भनिकन परमेश्वरको वचनमा हामी यहाँनिर पाउँदछौँ है। त्यो पुस्ता नै कस्तो थियो, करप्ट पुस्ता थियो, करप्ट जेनेरेसन थियो है। यसै कारणले गर्दा उत्पत्तिको किताब 6 अध्यायमा हामी आउनुहोस् त। उत्पत्ति किताब 6 अध्यायको हामी पढ्नु पर्ने रहेछ 11 र 12 पदमा। अनि परमेश्वरको सामु पृथ्वी भ्रष्ट भएको थियो र पृथ्वी अत्याचारले भरिएको थियो। अनि परमेश्वरले पृथ्वीमाथि दृष्टि लाउनुभयो, अनि हेर त्यो भ्रष्ट भएको थियो किनकि पृथ्वीमाथि सबै प्राणीले आफ्नो चालचलन भ्रष्ट पारेका थिए। यहाँको एन्भाइरोमेन्ट नोहको समयमा कस्तो एन्भाइरोमेन्ट थियो भनेर भन्दा चाहिँ नोहको समयमा एउटा भ्रष्ट एन्भाइरोमेन्ट थियो है, अर्थात् भ्रष्ट परिस्थिति थियो, करप्ट एन्भाइरोमेन्ट थियो त्यति बेला है। त त्यस्तो करप्ट एन्भाइरोमेन्टमा पनि नोह कस्तो प्रकारको जीवन जिएको छ हामी यहाँनिर परमेश्वरको वचनमा के गर्न सक्छौँ, पाउन सक्छौँ है। नोहको समयको अर्थात् नोहको जेनेरेसन, नोहको एन्भाइरोमेन्ट चाहिँ कस्तो थियो, करप्ट एन्भाइरोमेन्ट थियो है। तर हामी यहाँनिर देख्दछौँ ड्यानियलको समयमा चाहिँ कस्तो एन्भाइरोमेन्ट थियो भनेर भन्दा चाहिँ आउनुहोस् त ड्यानियलको किताब हामी पाउने रहेछौँ 2 अध्यायको 25 पदमा रहेछ, पढिदिनुहोस् त। तब अर्योकले दानियललाई हतार भित्र राजाको सामु ल्याए र तिनलाई यसो भने, मैले यहुदाका कैदीहरू मध्ये एउटा मानिसलाई भेटाएको छु जसले राजालाई त्यस सपनाको अर्थ बताउनेछ है। हामी यहाँनिर देख्दछौँ कि आज ड्यानियलको समयको त्यो एन्भाइरोमेन्ट चाहिँ कस्तो थियो भनेर भन्दा चाहिँ त्यहाँ चाहिँ बन्दुवाईको एन्भाइरोमेन्ट थियो है। आज क्याप्टिभ एन्भाइरोमेन्ट थियो, अर्थात् त्यो पुस्ता जुन पुस्तामा ड्यानियल बाँचेको थियो, बसेको थियो, त्यो ड्यानियल बसेको थियो जुन पनि पुस्ता छ, त्यो समय छ, त्यो एन्भाइरोमेन्ट, त्यो वातावरण जो पनि छ त्यो चाहिँ आज कस्तो थियो, एकदमै बन्दुवाईको वातावरण थियो है। क्याप्टिभ एन्भाइरोमेन्ट हामी यहाँनिर के गर्न सक्छौँ, देख्न सक्छौँ अघि। अनि त्यस्तो अवस्थामा पनि ड्यानियलले आफ्नो जिन्दगी कुन प्रकारले बितायो है, त्यो कुरालाई हामीले यहाँनिर के गर्न सक्छौँ, देख्न सक्छौँ अघि। यस कारणले गर्दा अब अय्युबको समयमा कस्तो खालको एन्भाइरोमेन्ट थियो भन्दा हुँदै चाहिँ हामीले अय्युबको किताबमा यस कुरालाई के गर्न सक्छौँ, देख्न सक्छौँ। आउनुहोस् त अय्युबको किताब 21 अध्याय, अय्युबको किताब हामी पढ्नु पर्ने रहेछ 21 अध्यायको 34 पदमा 34 मा पढिदिनुहोस् त। तब कसरी तिमीहरू मलाई व्यर्थमा सान्त्वना दिन्छौ, किनकि तिमीहरूका जवाबहरूमा झुटै मात्र पाइन्छन्। अय्युबको समयमा चाहिँ त्यो एन्भाइरोमेन्ट
अर्थात् त्यो वातावरण चाहिँ कस्तो थियो भनेर भन्दा चाहिँ कम्फोर्टलेस एन्भाइरोमेन्ट थियो हगि त्यहाँनिर चाहिँ कुनै पनि प्रकारको सान्त्वना अयुबले पाउन सकिरहेको थिएन है अयुबमा जुन पनि प्रकारले उसलाई उसको परिस्थिति अनुसार उसले सान्त्वना पाउनु पर्ने थियो उनले सान्त्वना त्यहाँनिर नपाएको कुरा हामी देख्दछौँ है यसकारण गर्दा यो अयुब यो कम्फोर्टलेस जेनेरेसनमा अर्थात् कम्फोर्टलेस एन्भाइरोमेन्टमा उसले आफ्नो जीवन के गरिरहेको थियो बिताइरहेको थियो तर त्यस्तो समयमा कस्तो प्रकारको मान्छे थियो जसले गर्दा प्रभुले के भन्नुभयो त्यो पेस्टिलेन्सको समयमा महामारीको समयमा प्रभुले यो 3 जना मान्छेलाई अनि अयुबलाई पनि प्रभुले के भन्नुभयो याद गर्नु है यसकारण गर्दा आज नोआको समय कस्तो थिएछ एउटा करप्ट एन्भाइरोमेन्ट थिएछ ड्यानियलको समयमा कस्तो छ क्याप्टिभ एन्भाइरोमेन्ट थिएछ अनि अयुबको समयमा कस्तो थिएछ एन्भाइरोमेन्ट कम्फोर्टलेस एन्भाइरोमेन्ट थिएछ तर त्यो 3 प्रकारको परिस्थिति एन्भाइरोमेन्टमा पनि उनीहरूले कस्तो प्रकारले आफ्नो जीवन के गरिरहेको थियो बिताइरहेको थियो भनेर भन्दा हुँदै चाहिँ हामी यहाँ परमेश्वरको वचनमा पाउँदछौँ उनीहरूले आफ्नो जीवन चाहिँ कस्तो परमेश्वरलाई प्लिजिङ परमेश्वरलाई खुसी पार्ने परमेश्वरलाई याद गर्ने आज यो जीवन उनीहरूले के गरिरहेका थिए बिताइरहेका थिए जस्तो कारणले गर्दा प्रभुले आज के गर्न कर लाग्यो आज हामी यहाँनिर देख्दछौँ आज यो प्रभुले यो 3 जना मान्छेलाई याद गरिरहेको हामी यहाँनिर परमेश्वरको वचनमा हामी देख्दछौँ अघि यसै कारणले गर्दा आज हामी पनि है यो अवस्था एन्भाइरोमेन्टमा छौँ है आज हामी हाम्रो एन्भाइरोमेन्ट हाम्रो वरिपरिको परिस्थिति कस्तो छ है कुन प्रकारले आफ्नो हामी कुन प्रकारको एन्भाइरोमेन्टमा जेनेरेसनमा हामी बाँचिरहेका छौँ है तर यो जेनेरेसनमा चाहिँ परमेश्वरले हामीलाई पनि के गर्न सक्नुपर्छ याद गर्नु यस्तो परिस्थितिहरूमा है यो पेस्टिलेन्सको समयहरूमा है आज हामीलाई परमेश्वरले के गर्न सक्नुपर्छ याद गर्न सक्नुपर्छ यसरी यहाँ प्रभुले यहाँनिर यहाँ 3 जना मान्छेलाई के गर्नुभयो याद गर्नु अघि यस कारणले गर्दा आज हामी 3 जना मान्छेलाई 3 जना वातावरणलाई हामी हेर्न भ्याउँदैनौँ तर आज हामी एउटा व्यक्तिलाई हामी हेर्नेवाला छौँ त्यो चाहिँ हो आज नोआलाई है आउनुहोस् त हामी यो चाहिँ कुरा हामीले उत्पत्तिको किताबमा हामीले यस कुरालाई के गर्नुपर्छ हेर्नपर्छ है यहाँनिर हामीले पढ्यौँ कि आज पृथ्वी कस्तो भएको छ भ्रष्ट भएको छ है पृथ्वी आज सबै प्रकारले करप्ट भएको छ भनिकन हामीले यहाँनिर परमेश्वरको वचनमा पढेका छौँ अघि यस कारण फेरि पढिदिनुहोस् हामीले 12 पदलाई मात्रै पढ्दा हुन्छ अनि परमेश्वरले पृथ्वीमाथि दृष्टि लाउनुभयो अनि हेर त्यो भ्रष्ट भएको थियो किनकि पृथ्वीमाथि सबै प्राणीले आफ्नो चालचलन भ्रष्ट पारेका थिए है अब नोआ है जसको नामको अर्थ हो एउटा सान्त्वना भनिकन हामी भन्छौँ है नोआको जसको नामको अर्थ एउटा विश्राम भनिकन हामी भन्छौँ है हामी प्रभुको वचन अनुसार पाउँछौँ तर आज यो व्यक्ति है कस्तो खालको जेनेरेसनमा अथवा कस्तो खालको वातावरणमा एन्भाइरोमेन्टमा ऊ बसिरहेको छ भन्दा चाहिँ उसको एन्भाइरोमेन्ट चाहिँ करप्ट एन्भाइरोमेन्ट है अर्थात् भ्रष्ट भइसकेको परमेश्वरले जब मान्छेलाई हेर्नुभयो परमेश्वरले स्वर्गबाट मान्छेलाई प्रभुले हेर्नुभयो है त्यो हेर्दा हुँदै आज मान्छेले के देख्नु परमेश्वरले के देख्नुभयो सबै कुराहरू भ्रष्ट भइगएको सबै कुराहरू नष्ट भइरहेको सबै कुराहरू बर्बाद भइरहेको है सबै कुराहरूमा परमेश्वरलाई जग्गा नभइरहेको यस्तो परिस्थितिहरू त्यहाँनिर परमेश्वरले के गर्नुभयो देख्नुभयो है अनि त्यो भ्रष्ट परिस्थितिमा आज उनीहरूको जीवनमा है त्यो समयमा आज 4 प्रकारका कुराहरू उनीहरूको लाइफमा भइरहेको त्यो भ्रष्टताको कारणले गर्दा उनीहरूको जीवनमा यो 4वटा कुराहरू हामी के गर्न सक्छौँ देख्न सक्छौँ त्यो एन्भाइरोमेन्टमा चाहिँ त्यो भ्रष्ट एन्भाइरोमेन्टमा चाहिँ यो 4वटा परिस्थितिहरू त्यहाँनिर आएको हामी यहाँनिर देख्न सक्दछौँ उनीहरू कसरी भ्रष्ट भयो भनेर भन्दा हुँदै चाहिँ अनि भ्रष्ट भएको कारण चाहिँ के थियो भनेर भन्दा हुँदै चाहिँ सबैभन्दा पहिला कुरा हामी 3 पदमा 6 अध्याय उत्पत्ति किताब 3 पदमा हामी पाउँछौँ यहाँनिर परमेश्वरले आफ्नो प्रेजेन्स आफ्नो स्पिरिट मान्छेबाट अब निकाल्नु भएको कुरा हामी यहाँनिर देख्छौँ सबैभन्दा पहिलो कारण हामी यहाँ देख्छौँ पढिदिनुहोस् त अनि परमप्रभुले भन्नुभयो मेरो आत्माले मानिससित सधैँभरि विवाद गर्ने छैन किनकि त्यो बिल्कुल शरीर हो तैपनि त्यसका दिनहरू 120 वर्ष हुनेछन् है यहाँनिर आज परमेश्वरले के भन्नुभयो मेरो आत्मा अब सधैँभरि मान्छेसँग के गरिरहँदैन आज वाद विवाद गरिरहँदैन है यानि स्ट्राइक भन्ने शब्द अङ्ग्रेजीमा चलाएको छ है अनि मेरो बाइबलमा मार्जिनमा लेखेको रहेछ अबाइड भनेर है अर्थात् मेरो आत्मा अब मान्छेहरूमा के गरिरहँदैन बसिरहँदैन भनेर प्रभुले यहाँनिर भन्नुभएको कुरा हामी यहाँनिर देख्दछौँ अघि यसकारण अब त्यो पुस्ता किन भ्रष्ट भएर गयो भनेर भन्दा हुँदै चाहिँ त्यो पुस्ता कस्तो प्रकारले भ्रष्ट थियो भनेर भन्दा हुँदै चाहिँ त्यो भ्रष्टताको कारण के थियो पहिलो कारण के थियो भनेर भन्दा चाहिँ उनीहरूको आफ्नो जीवन चाहिँ यति साह्रो खतम थियो जुन प्रकारले परमेश्वरले चाहिँ के गर्न सक्नु भएन आफ्नो प्रेजेन्स आफ्नो उपस्थिति आफ्नो आत्मा मान्छेमा राखिरहन के गर्नु भएन सक्नु भएन है परमेश्वरले आफ्नो उपस्थिति दिइरहन सक्नु भएन परमेश्वर मान्छेसँग रहिरहन सक्नु भएन है जसको कारणले गर्दा आज परमेश्वरले आफ्नो आत्मालाई के गर्न पर्यो निकाल्न पर्यो हामी यहाँनिर 2टा कुरा बुझ्न सक्छौँ है मान्छेलाई परमेश्वरले अनन्त जीवन दिइकन वचन बनाउनु भएको थियो पाप गर्यो मृत्यु आयो तर पनि मान्छे के भइरहेको थियो आज यहाँनिर देख्दछौँ आज 969 वर्षसम्म मथुसेला बाँचे
यही नोह पनि 950सम्म वर्ष बाँचे, तर परमेश्वरले चाहना गर्नुभयो। अब यत्रो लामो पनि मैले मान्छेलाई के गर्न सक्दिनँ, सहनु सक्दिनँ। यसकारण परमेश्वरले मान्छेलाई 120 वर्षसम्म पनि आयु उहाँले प्रभुले के गर्नुभयो, दिनुभयो। 120 वर्षसम्म चाहिँ मान्छेलाई सहने, मान्छेलाई बुझ्ने, मान्छेलाई के गर्ने, एकदमै याद गर्ने परमेश्वरले के गर्नुभयो, यहाँनिर यो कुरा देख्नु भएको हामी यहाँनिर अघि। यसै कारणले गर्दा आज हामी यहाँनिर देख्दछौँ परमेश्वरको वचन अनुसार कि आज प्रभुले आज मान्छेमा त्यो उहाँको आत्माले परमेश्वर मान्छेको आत्मा मान्छेमा परमेश्वरले आफ्नो आत्मा राखिरहन, परमेश्वरको आफ्नो आत्माद्वारा आफ्नो उपस्थितिमा प्रभु रहिरहन प्रभुले यहाँनिर के गर्नु भएन, सक्नु भएन। किन भनेर भन्दा हुँदै चाहिँ आज मान्छेको चाला चाहिँ खत्तम भइसकेको थियो है, मान्छेले आफ्नो जीवन खत्तम पारिसकेको थियो है। त्यसै कारणले गर्दा आज देख्दछौँ कि परमेश्वरले आज आफ्नो उपस्थिति यहाँनिर दिन सक्नु भएन। यस कारण आज त्यो पुस्ता भ्रष्ट भएको थियो है, पुस्ता भ्रष्ट अझै झन्डलाग्दो भ्रष्ट भएर गयो। किन भनेर भन्दा हुँदै चाहिँ परमेश्वरले आफ्नो उपस्थिति त्यहाँबाट के गरिदिनु भयो, निकालिदिनु। यस कारण नोह त्यो एन्भाइरोमेन्टमा बाँचिरहेको थियो, त्यो भ्रष्ट एन्भाइरोमेन्टमा बाँचिरहेको थियो, जुन एन्भाइरोमेन्टमा चाहिँ परमेश्वरले आफ्नो प्रेजेन्स के गर्न सक्नु भएको थिएन, दिन सक्नु भएको थियो। यस कारण आज होशे किताबमा है हामी यहाँनिर देख्दछौँ कि कसरी आज परमेश्वरको वचन अनुसार है आज होशे किताबमा हामी पाउँछौँ कि आज 10 अध्यायमा आज उनीहरू राजा रहित जीवन बिताएको खण्डमा है एउटा पदलाई चाहिँ हामी पढौँ। आउनुहोस् त, होशेको किताब 10 अध्याय हामी यहाँनिर एक पदलाई पहिला पढिदिनुहोस् त, 1 पद 2 पद अनि 3 पदलाई पढ्नुहोस् त। इजरायल एउटा लहलाउँदो डाकु बोट हो, त्यसले आफ्नै निम्ति फल फलाउँछ। त्यसको फलको प्रशस्ता अनुसार त्यसले वृद्धिहरू बढायो। देशको उत्तमता अनुसार तिनीहरूले राम्रा खाबा रूपी मूर्तिहरू बनाए। तिनीहरूको हृदय बाँडिदिएको छ अनि अब तिनीहरू दोषी पाइनेछन्। उहाँले नै तिनीहरूका विधिहरू भट्काउनु हुनेछ। उहाँले तिनीहरूका खाँबा रूपी मूर्तिहरू नष्ट पार्नुहुनेछ। किनकि अब तिनीहरूले भन्नेछन् हाम्रा राजा छैन, किनभने हामीले प्रभुको दर मान्दैनौँ। तब राजाले हाम्रा निम्ति के गर्ला र है यहाँनिर देख्दछौँ हाम्रोमा राजा नभए खण्डमा हामी जे पनि गरिरहेका छौँ हामी आफ्नो निम्ति गरिरहेका छौँ। उनीहरूले फल फलाइरहेको छ, त्यो आफ्नो निम्ति फल फलाइरहेको छ। उनीहरूले त्यो के अरे त्यो दागको बोट मजाले लह भएर त्यो हाँगा राम्रो प्रकारले भएर गइरहेको थियो, तर त्यो हाँगाहरूको द्वारा उनीहरूले आफ्नो निम्ति मूर्तिहरू बनाइरहेको हामी यहाँनिर देख्दछौँ। यस कारणले गर्दा जब उनीहरूको बिचमा राजा थिएन, उनीहरूको जीवन चाहिँ उनीहरू आफ्नो निम्ति जिउने भएका थिए। सोही प्रकारले आज हामी यहाँनिर देख्दछौँ कि आज परमेश्वरको उपस्थिति जब त्यहाँ एउटा प्रभुले निकाल्नु भयो, प्रभुले आफ्नो आत्मा त्यहाँबाट निकाल्नु भयो, तब गइकन त्यहाँनिर मान्छेहरू आफ्नो निम्ति जिउने बनेका थिए। यसको सोच्नुहोस् नोह कस्तो करप्ट इन्भाइरोमेन्टमा बसिरहेको थियो है। त्यहाँनिर कुनै मान्छे एउटाले अर्कोको लागि सोच्न सक्ने मान्छे थिएन, एउटाले अर्कोलाई सपोर्ट गर्ने मान्छे थिएन। सबैजना आफ्नै निम्ति मात्र जिउने मान्छे थिए, बिकज उनीहरू करप्ट इन्भाइरोमेन्टमा थिए। यस कारणले गर्दा आज प्रभुले तपाईँ मलाई पनि होसियारी गराउन चाहिरहनु भएको छ है यस कुरामा हामीलाई। यस कारणले गर्दा आज परमेश्वरले आफ्नो उपस्थिति निकाल्नु भयो, तर आज प्रभुले फेरि त्यो उपस्थिति हामीलाई दिन चाहना गर्नुभएको छ। यसै कारण प्रभुले आज मोसाको समयमा त्यो उपस्थिति दिनको लागि टेबरनेकल बनाउनु लाउनु भयो, जहाँ प्रभु आइकन मोसासँग इजरायलसँग बात गर्नुहुन्थ्यो। प्रभुले फेरि मन्दिर बनाउनु लाउनु भयो अनि अहिलेको समयमा प्रभुले मण्डली स्थापना गर्नुभयो, जुन मण्डलीको द्वारा प्रभुले हामीलाई के गर्नुभएको छ, आज हामीसँग बात गर्न चाहनु। उहाँले आफ्नो उपस्थिति त्यो मण्डलीमा भइकन हामीलाई दिन चाहनुहुन्छ, त्यहाँबाट हामीसँग प्रभु सङ्गति गर्न चाहना गर्नुहुन्छ। तर आज तपाईँ म मण्डलीभित्र चाहिँ पाइनुपर्छ, जहाँ प्रभुले आफ्नो उपस्थिति दिइकन हामीलाई भरपुरीले हामीलाई के गर्न सक्नुहुन्छ, भर्न सक्नुहुन्छ। अघि यसै कारणले प्रभुले तपाईँ मलाई साथ गरेका है। अनि दोस्रो कुरो हामी यहाँनिर 5 पदमा अथवा 6 अध्यायको 5 पदमा दोस्रो यहाँनिर आज हामी कुरा देख्दछौँ उनीहरू करप्ट कसरी भयो भनेर भन्दा हुँदै चाहिँ 5 पदमा पढिदिनुहोस् त। तब परमप्रभुले पृथ्वीमा मानिसको दुष्टता ज्यादा भएको र त्यसको हृदयका विचारहरूको हरेक कल्पना निरन्तर खराबै मात्र भएको देख्नुभयो है। यहाँनिर देख्दछौँ कि परमेश्वरको उपस्थितिमा परमेश्वरको दृष्टिमा संसारमा भएको मान्छेहरू दुष्टताले भरेको थियो। उनीहरूको कल्पनाहरूको हरेक विचारहरू खराब भएको प्रभुले के भन्नुभयो, यसरी उनीहरू के भएका थिए, करप्ट भ्रष्ट भएर गएका थिए। यसकारण यो दुष्टता जो पनि छ
है बाइबलमा हामी पाउँदछौँ। परमेश्वरले भन्नुहुन्छ यो दुष्टताको कारणले गर्दा म यिनीहरूलाई के गर्नेवाला छु, आज मेरो हँसिया पठाएर म के गर्छु यिनीहरूलाई नष्ट गर्नेवाला छु है। योएलको किताबमा आउनुहोस् त, योएलको किताब 2 अध्याय, योएलको किताब 2 अध्याय माफ गर्नुहोस् 3 अध्यायको 13 पदमा रहेछ, पढिदिनुहोस् त। हँसिया योएलको लगाऊ, किताब 3 अध्याय 13 पद। हँसिया लगाऊ किनभने फसल पाकेको छ, आऊ तल आऊ, किनकि दागको कोल भरिएको छ, कोलहरू भरिएर पोखिन्छ, किनभने तिनीहरूको दुष्टता ठुलो छ है। उनीहरूको दुष्टता यति बढी भइसकेको छ है, कोलहरूमा पुरा भरिसकेको छ है। उनीहरूको फसल पाकेर लटरमा, द्याट मिन्स त्यो दुष्टताको फसल पाकेर लटरमा भइसकेको छ। अब त्यहाँनिर हँसिया लाउनु मात्रै के छ, बाँकी छ, अर्थात् परमेश्वरको न्याय आउन मात्र बाँकी रहेको छ। अघि यसकारण बाइबलमा प्रभु यीशु मसीहले पनि मान्छेलाई के गर्नुभयो, उनीहरूको दुष्टतालाई देख्नुभयो भनिकन यहाँनिर मत्ती किताब 22 अध्यायमा हामी यहाँनिर यो कुरालाई पाउन सक्छौँ। आउनुहोस् त, मत्ती किताब 22 अध्याय, मत्ती किताब 22 अध्यायको 18 पदमा रहेछ, पढ्नुहोस् त। तर यीशुले तिनीहरूको दुष्टता थाहा पाएर भन्नुभयो, हे कपटीहरू हो, तिमीहरू मलाई किन जाँच्दछौ? है देख्नुभयो, परमेश्वरले मान्छेको दुष्टतालाई चाहिँ थाहा पाइहाल्नुहुन्छ। मान्छेले जत्तिकै मान्छेले परमेश्वरलाई एकदम भुलाउन चाहे तापनि परमेश्वरले हृदयभित्रको त्यो दुष्टतालाई के गर्न सक्नुहुन्छ, देख्न सक्नुहुन्छ है। त्यो दुष्टतालाई उहाँले बुझ्न सक्नुहुन्छ। यो फरिसीहरूले यहाँनिर के गरेको छ, यहाँनिर प्रभुले उनीहरूले एकदम तपाईँ एकदम कस्तो हुनुहुन्छ, परमेश्वरको मार्ग सत्यमा देखाउनुहुन्छ भन्दै परमेश्वरलाई माथि 16 पदमा उचालेको हामी यहाँनिर देख्छौँ। तर परमेश्वरले प्रभु यीशु मसीहले उनीहरूको हृदयलाई के गर्नुभयो, हेर्नुभयो, बुझ्नुभयो उनीहरूको हृदयमा के छ, दुष्टता छ। यसकारणले गर्दा आज लुका किताब 11 अध्यायमा पनि यहाँनिर प्रभुको वचनले यहाँनिर देखाएको छ, उनीहरूको हृदयभित्र प्रभुले के देख्नुभयो, दुष्टता देख्नुभयो भनिकन यहाँनिर लुका किताब 11 अध्यायको हामीले पढ्न पर्छ। लुका किताब 11 अध्यायको हामीले यहाँनिर पढ्नुपर्ने रहेछ। लुका किताब 11 अध्यायको 39 पदमा रहेछ, पढिदिनुहोस् त। 39। अनि प्रभुले त्यसलाई भन्नुभयो, अब तिमी फरिसीहरू कचौरा र थालको बाहिरी भाग चाहिँ सफा गर्दछौ, तर तिमीहरूको भित्री भाग चाहिँ दुधाइ र दुष्टताले भरिएको हुन्छ। देख्नुभयो, सदुकी फरिसीहरू आज व्यवस्थाको कुराहरूमा उनीहरू पोख्त थिए है, त्यो कुरालाई बढी उनीहरूले ध्यान दिने मान्छे थिए, तर उनीहरूको हृदयलाई परमेश्वरले के गर्नुभएको छ, हेरिरहनु भएको छ। उनीहरूको हृदयभित्र चाहिँ त्यो दुष्टता प्रभुले के गर्नुभयो, पाउनुभयो। यसकारणले गर्दा आज हामी देख्दछौँ यो मान्छेहरू जो पनि नुहको समयमा कस्तो मान्छेहरू थिए, अघि उनीहरू चाहिँ एउटा दुष्ट मान्छेहरू थिए। उनीहरू दुष्टताले भरेको, उनीहरूको विचारहरूको कुनै पनि कुरा कल्पनाहरू खराब भएको, नराम्रो भएको परमेश्वरले के गर्नुभयो, देख्नुभयो। यसकारण हेर्नुहोस्, नुहको समयमा नुह कस्तो एन्भाइरोमेन्टमा बाँचिरहेको थियो, कस्तो करप्ट एन्भाइरोमेन्ट थियो। कुनै मान्छेले पनि असल सोच्न सकेको थिएन, कुनै मान्छेले राम्रो कुरा सोच्न सक्दैन थियो त्यति बेला, खालि दुष्टता दुष्टता दुष्टता। अनि त्यो दुष्टताको कारणले गर्दा त्यो एन्भाइरोमेन्ट नै करप्ट भएर गइरहेको थियो अघि। यसकारणले गर्दा आज हामी देख्दछौँ है। अनि तेस्रो कुरो 6 पदमा हामीले पढ्नुपर्छ, उत्पत्ति 6 अध्यायको 6 पदमा हामी यहाँनिर पाउँछौँ कि तेस्रो कुरो परमेश्वरले के गर्नुभयो, रिपेन्ट गर्नुभयो भनेर यहाँनिर लेखेको छ। पढिदिनुहोस् त। अनि पृथ्वीमा मानिसहरूलाई बनाउनु भएकोमा परमप्रभु पछुताउनु भयो, अनि यसले उहाँको हृदयलाई दुखी तुल्यायो। देख्नुभयो, दुष्टताको कारणले गर्दाखेरि परमेश्वरले के गर्नुभयो, पछुताउनु भयो। कति परमेश्वरले रिग्रेट गर्नु अर्थात् परमेश्वरले रिपेन्ट गर्नु, प्रभु दुखित हुनु भन्ने कुरा कति भयङ्कर कुरा है। कारण प्रभु किन दुखित हुन्छ भन्ने कुरा हामीले सामुएलको किताबमा हामी यहाँनिर के गर्न सक्छौँ, देख्न सक्छौँ। साउलको जीवनबाट देख्न सक्छौँ है। यहाँनिर साउलको जीवनमा 2टा कुराले गर्दा परमेश्वर पछुतो गर्नुभएको हामी यहाँनिर देख्छौँ। पहिलो सामुएलको किताब 15 अध्यायमा आउनुहोस् त। पहिलो सामुएलको किताब 15 अध्यायको हामीले पढ्न पर्छ 11 पदमा, पढिदिनुहोस् त।
साउललाई मैले राजाको रूपमा नियुक्त गरेकोमा म पछुताउँछु, किनभने पछुताउँछु ऊ मलाई पछ्याउनदेखि पछि हटेको छ र मेरा वचनहरू पुरा गरेको छैन। अनि यस कुराले यहाँ दुईटा कुरा हामी देख्छौँ है, यहाँनिर दुईटा कुरा हामी देख्न सक्छौँ है। प्रभु किन चाहिँ पछुतो गर्नुभयो, यही दुईटै वर्ड जो हामीले उत्पत्ति किताब हामीले 6 अध्यायको 6 पदमा पढ्यौँ, त्यही पद यही पद नै यही दुईटै शब्द नै यहाँनिर प्रयोग गरिएको छ, रिपेन्टेड एन्ड ग्रीड है। दुईटा शब्द यहाँनिर प्रयोग गरेको हामी देख्छौँ है। यद्यपि यहाँनिर ग्रीड भन्ने कुरा सामुएलको लगमा कुरा गरेको छ, तरै पनि यो शब्द हामी यहाँनिर पाउन सक्दछौँ। सामुएल यहाँनिर साउलसँग प्रभुले किन पछुतो गर्नुभयो भनेर भन्दाखेरि चाहिँ साउलले प्रभुलाई पछ्याउनदेखि के गरेका थिए, पछि हटेर गएका थिए। बुझ्नुभयो? यस कारणले गर्दा आज परमेश्वरलाई छोडेर परमेश्वरको पछि हटेर परमेश्वरलाई प्रेम गर्नुको साटोमा प्रभुलाई छोडेर पछि हटेर गइरहेको खण्डमा प्रभुले पछुतो गर्नुभएको कुरा। अनि दोस्रो कुरो, प्रभुको आज्ञालाई उसले हृदयले पालन नगरे खण्डमा, पुरा प्रकारले पालन नगरे खण्डमा परमेश्वरलाई पछुतो लागेको हामी देख्छौँ। साउलको जीवनमा प्रभुले उसलाई राजा नियुक्ति दिनुभयो, तर प्रभु पछुतो गर्नुभयो, गड रिपेन्ट है। अनि यसले आज सामुएलको जीवनमा एउटा पुरा एकदम के लिएर आयो, शोक लिएर आयो हामी देख्छौँ। आज सोही प्रकारले आज यो उत्पत्ति किताबमा पनि है, यी मान्छेहरूमा परमेश्वरले सृष्टि गर्नुभएको खण्डमा उनीहरूलाई प्रभुले के गर्नुभयो, आज पछुतो गर्नुभयो है। त्यो कुराले परमेश्वरलाई दुखित पार्नुभयो। किन भनेर भन्दा हुँदै चाहिँ आज उनीहरूले पनि परमेश्वरलाई के गरेर गएका थिए, छोडेर परमेश्वरलाई पछि पछ्याउनुको साटोमा उनीहरूले अरू एक कुराको पछि लागेर गइरहेका थिए। परमेश्वरलाई पछ्याउनु छोडेर अरू कुराको पछिमा उनीहरू गइरहेका थिए। त्यति मात्र होइन, परमेश्वरले भनेको कुराहरूलाई उनीहरूले सुन्न चाहेन, उनीहरूले बुझ्न चाहेन। अघि यस कारणले गर्दा यो पुस्ता कस्तो पुस्ता थियो, भ्रष्ट पुस्ता थियो। बुझ्नुभयो? यस कारणले गर्दा आज तपाईँ म पनि होसियारी हुनुपर्छ है। कतै हामी परमेश्वरलाई पछ्याउनदेखि छोडिरहेका छौँ कि परमेश्वरको वचनलाई मान्नदेखि हामीले पछि लागिरहेका छौँ कि पछि गइरहेका छौँ कि हामी हर प्रकारले के हुनुपर्छ, होसियारी हुनुपर्छ यस विषयमा। अघि यस कारणले गर्दा प्रभुले यो आज के गर्नुभयो, पछुतो गर्नुभयो। अनि हामी देख्छौँ यो पुस्ता कस्तो भयो, भ्रष्ट भएर गयो भनेकन हामी यहाँनिर देख्दछौँ। अघि यस कारणले गर्दा अब सातौँ कुरा मतलब माफ गर्नुहोस्, चौथौँ कुरा, फोर्थ कुरा है, हामी यहाँ देख्छौँ 7 पदमा पढिदिनुहोस् त। अनि परमप्रभुले भन्नुभयो, मैले सृष्टि गरेको मानिसलाई म पृथ्वीको सतहबाट मेटाइदिनेछु, अनि के मानिस, के पशु, के घस्रने जन्तु, के आकाशका पक्षीहरू सबैलाई, किनकि तिनीहरूलाई बनाएकोमा मलाई पछुतो लागेको छ। अच्छा फेरि पढ्नुहोस् त 7 पद। अनि परमप्रभुले भन्नुभयो, मैले सृष्टि गरेको मानिसलाई म पृथ्वीको सतहबाट मेटिदिनेछु, के मानिस, के पशु, के घस्रने जन्तु, के आकाशका पक्षीहरू सबैलाई, किनकि तिनीहरूलाई बनाएकोमा मलाई पछुतो लागेको छ। है आज चौथो कुरो, परमेश्वरले न्याय गर्न चाहनुभयो, उनीहरूले संसारलाई नष्ट गर्न चाहनुभयो। यस कारणले गर्दा अब यो संसार नाश हुन लागिरहेको छ। संसारमा यति साह्रो भ्रष्टता बढेर गएको छ। यहाँनिर पृथ्वी चाहिँ कस्तो भएको छ, भाइलेन्सले भरिएको। 13 पदमा पढिदिनुहोस् त। तब परमेश्वरले नोआलाई भन्नुभयो, सबै प्राणीको अन्त मेरो सामु आएको छ, किनभने तिनीहरूको कारणले पृथ्वी अत्याचारले भरिएको छ। अनि हेर, म तिनीहरूलाई पृथ्वी समेत नष्ट गर्नेछु। पृथ्वीबाट के गर्नेछु, नष्ट गरिदिनेछु भनेर प्रभुले भन्नुभयो। यस कारणले गर्दा चौथो कुरा, यो पृथ्वी परमेश्वरको न्याय पर्खिरहेको पृथ्वी थियो है। यसै कारणले गर्दा उनीहरूको चाल भ्रष्ट भएर गइरहेको थियो। परमेश्वरले आफ्नो क्रोध खनाउन लागिरहनु भएको थियो। कारण यस्तो पृथ्वीमा, यस्तो एन्भाइरोमेन्टमा नोआ के गरिरहेको थियो, बाँचिरहेको थियो है। नोआ एकदम आज मान्छे कस्तो परमेश्वरको आत्माले छोडेको आज थियो। आज परमेश्वर त्यो दुष्टता बढेर गइरहेको थियो। परमेश्वरले आज के गरिरहनु, पछुतो गरिरहनु भएको थियो। परमेश्वरले न्याय गर्न लागिरहनु भएको थियो, किनभने त्यो दिनको त्यो समयको संसारको अन्त भइरहेको थियो। यस कारणले गर्दा आज यस्तो समयमा नोआ के गरिरहेको थियो, बाँचिरहेको थियो।
यसका नोहको समयको एन्भाइरोमेन्ट कस्तो थियो? आज करप्ट भ्रष्ट एन्भाइरोमेन्ट। यस्तो अवसरमा नोहले के गरिरहेको थियो? बाँचिरहेको थियो। यसकारण गर्दा आज पत्रुसको किताब, दोस्रो पत्रुसको किताब 2 अध्यायमा हामी यहाँनिर भन्छ यो पृथ्वी के गरेको थियो? त्यति बेलाको पृथ्वी के भयो? आज नष्ट भयो। तर को बाँच्यो? नोह चाहिँ बाँच्यो भनिकन 2 अध्यायको हामी पढ्नुपर्छ। कति पदमा भने हामीले पढ्नुपर्ने रहेछ 5 पद। हजुर पढिदिनुहोस् त। अनि प्राचीन संसारलाई बाँकी राख्नु भएन, तर भक्तिहीनहरूको संसारमाथि जल प्रलय ल्याइकन धार्मिकताका प्रचारक 8औं व्यक्ति नोहलाई जोगाउनु भयो। है 9 पदमा पढिदिनुहोस् त। प्रभुले भक्तजनहरूलाई परीक्षाहरूबाट कसरी छुटकारा दिनु सो जान्नुहुन्छ र अधर्मीहरूलाई दण्ड दिनका निम्ति न्यायको दिनसम्म साँची राख्नु पनि जान्नुहुन्छ। देख्नुभयो परमेश्वरले र भक्तजनलाई के गर्नुहुन्छ? न्याय गर्नुहुन्छ। त्यहाँनिर के गर्नुहुन्छ? जोगाउनुहुन्छ, अघि बचाउनुहुन्छ। हामी यस कुरालाई के गर्न सक्छौँ? यहाँनिर देख्न सक्छौँ। अघि यसै कारणले गर्दा आज परमेश्वरले नोहलाई बचाउनु भयो। संसार नष्ट भएर गइरहेको थियो। परमेश्वरको क्रोध अब संसारमा आउन लागिरहेको थियो। तर प्रभुले नोहलाई के गर्नुभयो? बचाउनु भयो। अनि बाइबलमा हामी पाउँछौँ नोहले परमेश्वरको दृष्टिमा के पाए? अनुग्रह पाए भनेर हामी यहाँनिर देख्छौँ। 6 अध्यायको हाम्रो उत्पत्ति किताब हामीले पढ्नुपर्छ 8 पदमा पढिदिनुहोस् त। तर नोहले प्रभुको दृष्टिमा अनुग्रह पाए। है नोहले परमेश्वरको दृष्टिमा के पाए? अनुग्रह पाए। हामी यहाँनिर देख्दछौँ त्यही उहिलेको समयमा, पुरानो समयमा है हामी अनुग्रह भन्ने कुरा धेरैले पाएको हामी बाइबलमा पाउँदैनौँ। अहिले पो अनुग्रहको समय प्रभु यीशु मसीहद्वारा अनुग्रह सत्यता आएको छ। तर प्रभु यीशु मसीह आज संसारमा जन्मिनुभन्दा अगाडि चाहिँ अनुग्रह चाहिँ थोरै व्यक्तिहरूले मात्र पाएको हामी बाइबलमा पाउँछौँ है। अनि अनुग्रह त्यो पुरानो समयमा अनुग्रह पाउनु भन्ने कुरा कति बढी कुरा हो, कति ठुलो कुरा हो है। यो चाहिँ एकदमै हामीले सोच्नै नसक्ने कुरा हो। प्रभुले सबैलाई अनुग्रह दिन सक्नुहुन्न थियो त्यति बेला। तर नोहले चाहिँ के पायो? अनुग्रह पायो। त्यो भ्रष्ट पुस्तामा भित्रमा नोह मात्र एउटा यस्तो मान्छे थियो जसले परमेश्वरको के पायो? अनुग्रह पायो। अघि यसका यहाँनिर देख्दछौँ नोह के भए? अनुग्रह पाएको व्यक्ति भने। अघि तर आज हामी बाइबलमा देख्छौँ है परमेश्वरको दृष्टिमा आज त्यो मान्छेहरू पर नोहले त्यो अनुग्रह प्राप्त गरे। परमेश्वरले नोहलाई के गर्नुभयो? एकदमै आज त्यो अनुग्रह दिनुभयो, सम्हाल्नु भयो, प्रभुले बचाउन चाहनुभयो। त यदि प्रभुले सबैलाई नै बचाउन चाहनु भएको थियो। किनभने प्रभुले नोहलाई के बनाउनु लाउनु भयो? आर्क बनाउनु लाउनु भयो है। अनि कतिले भन्ने गर्छ है आज आर्क बन्नु 120 वर्ष लाग्यो भनेर भन्छ है। यस कारणले गर्दा आज बाइबलमा हामी पाउँदछौँ परमेश्वरले के गर्नुभयो? त्यति समयसम्म त्यो नोहको आर्क त्यो जहाज बनिने बेलासम्म भन्नु 100 वर्ष 120 वर्षसम्म प्रभुले मान्छेलाई पर्खिरहनु भएको छ। कतै उनीहरूले के पाउँछ कि उनीहरूले आफ्नो चालबाट उनीहरूले आफूलाई के गर्छ? पश्चाताप गर्छ कि भनिकन प्रभुले के गर्नुभएको कुरा हामी पाउँछौँ। आज पर्खिरहनु भएको कुरा हामी यहाँनिर पाउँछौँ। पहिलो पत्रुसको किताब 3 अध्यायमा आउनुहोस् त। 3 अध्यायको 20 पदमा रहेछ, पढिदिनुहोस् त। जसले बितेको समयमा आज्ञा पालन गरेनन्, जब एकपल्ट परमेश्वरको सहनशीलताले पर्खिरहेको थियो, नोहका दिनहरूमा जब जहाज बनिरहेको थियो जसमा थोरै अर्थात् 8 प्राणीहरू पानीद्वारा बचाइए। देख्नुभयो यहाँ कति सफासँग लेखेको छ। उनीहरूको अनेककारी थिए, ठिकै छ, तर परमेश्वरले आफ्नो धीरजमा है सहनशीलतामा है उनीहरूलाई के गरिरहेका थिए? God waited in the days of Noah. प्रभुले उनीहरूलाई पर्खिरहेको थियो। कति बेलासम्म पर्खिनु भयो है? त्यो जहाज जबसम्म बनिसकेन तबसम्म प्रभुले त्यो मान्छेहरूलाई कतै उसले पश्चाताप गर्छ कि कतै पश्चाताप गर्छ कि भनिकन उनीहरूले के गरे? प्रभुले के गर्नु भएको थियो? आफ्नो धीरजलाई, आफ्नो सहनशीलतालाई आज त्यो भ्रष्ट मान्छेहरूलाई देखाइरहनु भएको थियो, पर्खिरहनु भएको थियो प्रभुले। कतै उनीहरूले पश्चाताप गर्छ कि। तर आज यहाँनिर देख्दछौँ त्यो पानीमा बाँच्ने मान्छे, आज त्यो फ्लडमा बाँच्ने मान्छे 8 प्राणी मात्र के गर्न सके? निक्लन सके। तर अरूलाई उनीहरूले अरू के गर्न सकेन? बाँच्न सकेन। प्रभुले त्यसै एकैचोटि नाश गर्नु चाहनु भएन, एकैचोटि नष्ट गर्नु भएन प्रभुले। तर प्रभुले पर्खिनु पनि भयो। यस कारण परमेश्वरले आज मान्छेलाई धीरज के गर्नुभयो? देखाइरहनु भयो। धीरज प्रभुले देखाइरहनु भयो ताकि उनीहरूले के गर्ने गर्छ कि? पश्चाताप गर्छ कि आफ्नो चालहरू पो त्याग्छ कि। तर आज त्यो पुस्ता भ्रष्ट भएको खण्डमा, त्यो वातावरण नै भ्रष्ट भएको खण्डमा परमेश्वरको धीरजलाई उनीहरूले के गरेन? बुझेन।
उनीहरूले आफ्नो पापमाथि पाप थप्दै ल्याएर गइरहे। तर आज यहाँ देख्दछौँ नोहले चाहिँ के पाए? अनुग्रह पाए। त किन नोहले अनुग्रह पाए त? त्यो अनुग्रह पाएको मान्छेलाई परमेश्वरले के गर्नुभयो? त्यो महामारीको समयमा सम्झना गर्नुभयो। नोह भनिकन सम्झना गर्नु। किन नोहले त्यस्तो भ्रष्ट पुस्तामा उसले अनुग्रहलाई पाउन सकेको थियो। कसरी अनुग्रहलाई पाउन सक्यो भन्दाखेरि हामी नोहको 6 प्रकारको उसको क्वालिटी हामी के गर्न सक्छौँ? देख्न सक्छौँ। अघि हामीलाई प्रभुले समयले साथ दियो भने है, प्रभुको दया भयो भने हामी अलिकति छिटो गरिकन यसलाई हामी उसको 6 वटा क्वालिटीलाई अर्थात् त्यो गुणलाई है हामी यहाँनिर के गर्नु भर्च्युलाई हामी देख्न सक्छौँ है। हामीले 3 वटा कुरा चाहिँ हामी एउटै पदमा पाउँछौँ। त्यो चाहिँ हो 9 पदमा। पढिदिनुहोस् त, पहिला एक एक कुरा गर्दै पढिदिनुहोस् ल। नोहको वंशावली यो हो, नोह धर्मी र यति नै है। नोह कस्तो थिए? धर्मी थिए भनेर भन्छ बाइबलले। हेर्नुहोस् न, उसको एन्भाइरोमेन्ट चाहिँ कस्तो थियो? वातावरण चाहिँ कस्तो थियो? भ्रष्ट थियो। तर त्यो भ्रष्ट पुस्तामा पनि नोह आफै चाहिँ कस्तो थियो? धर्मी थियो भनेर बाइबलले भन्छ। यसरी हामी हिलोमा फुलेको कमललाई पनि याद गर्न सक्छौँ, कमलको फुललाई याद गर्न सक्छौँ। वातावरण हिलो छ तर उसले चाहिँ सुन्दर फुल फुलाइरहेको क्या। वरिपरि हिलो छ, नोहको पनि वरिपरि भ्रष्टता छ, तर बिचमा चाहिँ नोह कसरी फुलिरहेको छ? कमल जस्तो जस्ट म्यान भइकन, एउटा धर्मी मान्छे भइकन नोह के गरिरहेको? फुलिरहेको हामी यहाँनिर पाउँदछौँ। किन भनेर भन्दा हुँदै चाहिँ कसरी चाहिँ नोह धर्मी पाइयो भनेर भन्दा हुँदै चाहिँ है हामी यहाँनिर देख्दछौँ हितोपदेश किताब 20 अध्यायमा आउनुहोस् त। हितोपदेश 20 अध्यायको 7 पदमा हामी यहाँ पाउँछौँ। किनभने धर्मी मान्छे चाहिँ कस्तो हुन्छ अरे? उसको इन्टिग्रिटीमा हिँड्छ भनिकन यहाँ लेखेको छ। पढिदिनुहोस् त। न्यायप्रेमी मानिस आफ्नो इमानदारीपनमा हिँड्छ। उसको नेपालीमा न्यायप्रेमी लेखेको छ, तर यहाँ अङ्ग्रेजीमा चाहिँ जस्ट म्यान भनेर लेखेको छ है। पढ्नुहोस् त फेरि। उसको पछि उसका छोराछोरी आशिषित हुन्छन्। है अङ्ग्रेजीमा लेखेको छ द जस्ट म्यान वॉकेथ इन हिज इन्टिग्रिटी। एउटा धर्मी मान्छे चाहिँ हृदयको सच्चाइमा हिँड्छ भनेर भन्छ है। उसको हिँड्ने बाटो चाहिँ कस्तो रहेछ? सच्चाइमा। यसका नोह भ्रष्ट पुस्ता थियो, पुस्तामा बाँचेको थियो, उसको वातावरण भ्रष्टताले भरेको थियो, तर त्यो बिचमा पनि ऊ सच्चाइ, हृदयको सच्चाइसँग। यसकारण बाइबलले भन्छ ऊ सच्चाइसँग कसरी हिँड्ने भनेर भन्दा चाहिँ ऊ हिँड्ने बाटोमा चाहिँ परमेश्वरको के थियो? यशाया किताब 26 अध्यायमा आउनुहोस् त। यशाया किताब 26 अध्यायको 7 पदमा हामी यो कुरालाई पाउँछौँ। अघि पढिदिनुहोस् त। धर्मी जनको बाटो सिधापन हो, तपाईँ अति सिधा, तपाईँले धर्मी जनको मार्ग समतल तुल्याउनुहुन्छ। किन? परमेश्वरले नै उसको बाटो समतल तुल्याएको थियो है। परमेश्वरले उसको बाटो सिधा बनाइदिएको थियो है। किनभने ऊ परमेश्वरको दृष्टिमा एउटा धर्मी मान्छे थियो, ऊ हृदयको सच्चाइको साथमा हिँड्ने मान्छे थियो। यस कारणले गर्दा भ्रष्ट पुस्तामा नोह एउटा धर्मी मान्छे थियो। किन भनेर भन्दा चाहिँ ऊ चाहिँ हृदयको सच्चाइमा हिँड्ने मान्छे थियो है। परमेश्वरले त्यो तयार गरिदिएको बाटोमा हिँड्ने मान्छे थियो। यसै कारणले गर्दा उनी परमेश्वरको दृष्टिमा धर्मी पाइए है। अनि दोस्रो कुरो हामी यहाँनिर के गर्न सक्छौँ? पाउन सक्छौँ है। हामी होसेको किताबमा 14 अध्यायमा आउनुहोस् त। यहाँनिर भन्छ आज कसरी धर्मी मान्छे चाहिँ कस्तो हुन्छ अरे? यहाँनिर 14 अध्याय, होसेको किताब 14 अध्यायको हामी पढ्नुपर्ने रहेछ 9 पदलाई, आखिरी पदलाई पढिदिनुहोस् त। बुद्धिमान को छ जसले यी कुराहरू बुझ्छ, समझदार को छ जसले यी कुराहरू जान्दछन्। किनकि परमप्रभुका मार्गहरू सठिक छन् र धर्मी जनहरू तिनमा हिँड्नेछन्, तर अपराधीहरू तिनमै ठेस खाएर लड्नेछन्। कति राम्रो कुरा गर्छ है। दोस्रो कुरो धर्मी परमेश्वरको दृष्टिमा धर्मी कसरी ठहरिनु भनेर भन्दा चाहिँ ऊ चाहिँ त्यो बाटोमा हिँडे जुन बाटो चाहिँ परमेश्वरले के गर्नुभएको थियो? ठहराइदिनु भएको थियो। अघि परमेश्वरले ठहराइदिएको त्यो बाटोमा भइकन फर द वेज अफ द लर्ड आर राइट एन्ड द जस्ट शैल वॉक इन देम। धर्मी मान्छे चाहिँ परमेश्वरले ठहराइदिएको त्यो ठिक मार्गमा भइकन के गरिरहेको छ? हिँडिरहेको छ। अघि यस कारण आज नोह त्यो भ्रष्ट पुस्तामा बाँच्नु परे तापनि है उसले आफ्नो जीवन चाहिँ परमेश्वरले ठहराइदिएको बाटोमा हिँडिरहेको क्या है। परमेश्वरले सत्यतामा सच्चाइमा जो ठहराउनु भएको बाटो थियो त्यही बाटोमा उनी हिँडिरहेको थियो। यस कारण म परमेश्वरको दृष्टिमा आज नोह कस्तो भेटियो? आज धर्मी भेटेको हामी पाउँदछौँ। तेस्रो कुरो धर्मी परमेश्वरको दृष्टिमा कसरी भेटियो भनेर भन्दा चाहिँ हामी हितोपदेश किताबमा आउनुहोस् त। हितोपदेश किताब 24 अध्याय
यसको 16 पदमा हामी यहाँनिर के गर्न सक्छौँ देख्न सक्छौँ किन नोह चाहिँ यस्तो मान्छे थियो। पढिदिनुहोस् त 24 धर्मी जन 7 पल्ट लड्छ तर फेरि उठ्छ तर दुष्टहरू चाहिँ विपत्तिभित्र जाकिनेछन्। है आज धर्मी जन चाहिँ 7 पल्ट लड्छ तर के गरिहाल्छ उठिहाल्छ। यसकारण गर्दा आज नोह चाहिँ कस्तो मान्छे थियो कमजोर भए तापनि फेरि ऊ रिभाइभ भइहाल्ने मान्छे थियो। पश्चाताप गरिहाल्ने उसको भुलहरू मानिलिहाल्ने उसको गल्तीहरू मानिलिहाल्ने फेरि उठिहाल्ने उही मान्छे थियो। आज यो क्वालिटी उसमा थियो। यसकारण परमेश्वर दृष्टिमा ऊ कस्तो थियो धर्मी थियो। यसकारण आज हामी पनि तपाईँ म पनि हो कतिवटा परिस्थिति हामी लडिहाल्छौँ परमेश्वर बहिन बनिहाल्छौँ परमेश्वर छोड्ला जस्तो परिस्थितिमा पुगिहाल्छौँ तर फेरि हामी फर्किनु चाहिँ पर्छ। धर्मी मान्छे चाहिँ के गर्छ भन्छ फर्किहाल्छ यसकारण गर्दा नोह चाहिँ आज यस्तो मान्छे थियो। यसकारण परमेश्वर दृष्टिमा उनी कस्ता थिए आज परमेश्वर दृष्टिमा उनी धर्मी थिए। त्यति मात्र होइन जकरिया किताबमा आउनुहोस् त। यदि यहाँनिर यो कुरा यो चाहिँ परमेश्वर मसीहको भविष्यवाणी हो तर पनि यहाँ एउटा सत्यतालाई हामी के गर्न सक्छौँ लिन सक्छौँ। जकरिया किताब 9 अध्यायको 9 पदमा पढिदिनुहोस् त। यो परमेश्वर मसीहको बारेमा भविष्यवाणी गरेको कुरा हो तरै पनि हामी यहाँनिर एउटा सत्यतालाई के गर्न सक्छौँ पाउन सक्छौँ। पढिदिनुहोस् त जकरिया 9 अध्यायको 9 पद। हे सियोन की छोरी खुबै आनन्द गर, हे यरुशलेम की छोरी जय जयकार गर। हेर तेरा राजा त कहाँ आउनुहुन्छ, उहाँ धर्मी र उद्धार पाएको हुनुहुन्छ। उहाँ नम्र र एउटा गधामाथि एउटा गाडु गधाको बच्चामाथि चलेर आउनुहुन्छ। है यहाँनिर यो परमेश्वर मसीहको बारेमा भविष्यवाणी गरेको छ तर यहाँनिर एउटा शब्द हि इज जस्ट एन्ड ह्याभिङ साल्भेसन भनेर लेखेको छ है एन्ड लोली भनेर भनेको छ। यो त्यो धर्मी मान्छे चाहिँ कस्तो हुँदो रहेछ को रहेछ भन्दा चाहिँ जसले चाहिँ उद्धार पाएको हुँदछ। ह्याभिङ साल्भेसन भन्ने शब्दलाई हामी यहाँनिर के गर्न सक्छौँ देख्न सक्छौँ। जसले उद्धार पाएको छ त्यो मान्छे चाहिँ परमेश्वरको दृष्टिमा के हुनसक्छ धर्मी हुन सक्छ। अघि यसै कारणले गर्दा आज नोह पनि त्यो उद्धारको परमेश्वरले उसलाई उद्धार गर्न चाहनु भएको थियो अनि त्यो उद्धारमा उनी विश्वास गरेको मान्छे थिए। अघि यसै कारणले गर्दा आज उनी परमेश्वर दृष्टिमा के थिए धर्मी थिए। त्यति मात्र होइन हामीलाई याद सबैलाई याद भइरहेको कुरा धर्मी चाहिँ कस्तो हुन्छ भन्छ विश्वासद्वारा बाँच्छ भनिकन रोमीको किताब 1 अध्याय 17 पदमा हामी यो कुरालाई पाउन सक्छौँ। पढिदिनुहोस् त रोमी किताब 1 अध्याय 17 पद। किनकि यसैमा विश्वासदेखि विश्वाससम्म परमेश्वरको धार्मिकता प्रकट भएको छ। जसरी लेखिएको छ धर्मी जन विश्वासद्वारा जिउनेछ। है अनि एकदम यो आखिरी कुरा तर एकदम इम्पोर्टेन्ट कुरा थियो धर्मी जन चाहिँ विश्वासद्वारा जिउँछ। यसकारण नोहको जमानामा पानी कहिल्यै परेको थिएन जहाज के हो कसैलाई थाहा थिएन तर परमेश्वरले जो भन्नुभयो नोहले के गरे विश्वास गरे। के हो कसो हो पानी पर्छ अरे ला खोलाइ पो आउँछ कि माथिबाट के हो तर पनि परमेश्वरले भन्नुभयो उसले चुपचाप के गरिरह्यो विश्वास गरिरह्यो। यसकारणले गर्दा धर्मी जन चाहिँ केद्वारा बाँच्छ विश्वासद्वारा बाँच्छ। यसकारण आज नोह परमेश्वर दृष्टिमा के पाइयो धर्मी पाइयो। याद गर्नुहोस् यसकारण यार तपाईँ मलाई पनि परमेश्वरले हाम्रो एन्भाइरोमेन्टमा हाम्रो यो जेनेरेसनमा हामीलाई प्रभुले हेरिराख्न चाहनु भएको छ अनि प्रभुले हामीलाई पनि त्यो धर्मी मान्छेको रूपमा हेर्न चाहनुहुन्छ देख्न भेट्न चाहना गर्नुहुन्छ है। यसकारण तपाईँ म पनि त्यो धर्मी मान्छे जस्तो भइकन हामी प्रभुको चरणमा के गर्न सक्नुपर्छ आउन सक्नुपर्छ। परमेश्वर दृष्टिमा तपाईँ मलाई पनि धर्मी भेटाइन पर्छ अघि तब मात्र प्रभुले पनि हामीलाई याद गर्न सक्नुहुन्छ है। त्यो कष्टको समयमा महामारीको समयमा प्रभुले हामीलाई याद गर्न सक्नुहुन्छ है। अनि दोस्रो गुण हामी यहाँनिर 6 अध्यायमा आउनुहोस् त। फेरि उत्पत्ति किताब 6 अध्यायको 9 पदमा हामी पहिले ऊ जस्ट म्यान थियो अनि सेकेन्ड चाहिँ एन्ड पर्फेक्ट भनेर भन्छ सिद्ध मान्छे थियो भनेर भन्छ। पढिदिनुहोस् त। र आफ्नो पुस्ताका मानिसहरूको बीचमा सिद्ध थिए है उनी कस्तो थिए सिद्ध मान्छे थिए। हेर्नुहोस् है एन्भाइरोमेन्टलाई हेऱ्यो भने त्यो मान्छे कसरी चाहिँ सिद्ध भएर बस्यो होला त्यो वातावरणलाई हेरेर कसरी चाहिँ सिद्ध भएर बाँच्यो होला नोह कस्तो कुरा हामी यहाँनिर देख्छौँ। यस कारणले गर्दा हामी देख्दछौँ किन भन्दाखेरि चाहिँ नोह चाहिँ प्रभुको उपस्थितिमा जिउने मान्छे थिए। यस कारणले गर्दा बाइबलमा हामी यूहन्ना किताब 17 अध्यायमा हामी पाउँछौँ कि प्रभु हामी तपाईँ म उनीहरूमा हुन्छु तपाईँ ममा हुनुहुन्छ यसैले उनीहरू के हुन्छन् सिद्ध हुन्छन् भनिकन यहाँनिर लेखेको छ। आउनुहोस् त 17 अध्याय यो पहिला सिद्धताको पहिला कुरा हामी पाउँछौँ 17 अध्यायको 23 पदमा रहेछ। पढिदिनुहोस् त। म तिनीहरूमा
अनि तपाईँ ममा कि तिनीहरू सिद्ध बनाएर एक हुन् अनि तपाईले मलाई पठाउनु भएको हो अनि जसरी तपाईले मलाई प्रेम गर्नु भएको छ उसरी नै तिनीहरूलाई पनि प्रेम गर्नु भएको छ भनी संसारले जानोस्। है यहाँनिर त्यो शब्द पाउँछौँ, आई इन देम thou in me that they may be made perfect in one। तपाईँ म उनीहरूमा तपाईँ ममा हुनुहुन्छ जसले गर्दा चाहिँ उनीहरू के हुनेछ सिद्ध हुँदै जान्छ भनेर भन्छ। हामी यहाँनिर देख्दछौँ परमेश्वरको उपस्थिति जब हामी हाम्रो जीवनमा महसुस गर्छौँ, हामी जीवनमा थाहा गर्छौँ, त्यसले तपाईँ मलाई सिद्धतातर्फ के गर्छ लिएर जान्छ। यसका नोह प्रभुको साथमा हिँड्ने मान्छे थिए। अहिले हामी त्यसको थर्ड गुणमा हामी पाउँछौँ परमेश्वरको उपस्थिति उसले जीवनमा थाहा गरेको थियो, त्यसले गर्दा ऊ परमेश्वर दृष्टिमा कस्तो मान्छे थियो, सिद्ध मान्छे थियो। त्यति मात्र हो र दोस्रो कुरो हामी दोस्रो तिमोथी किताब 3 अध्यायमा आउनुहोस् त। दोस्रो तिमोथी किताब 3 अध्याय हामीले पढ्न पर्छ 15 र 16 पदमा पढिदिनुहोस् त। अनि तिमीले बाल्यकालदेखि नै पवित्र शास्त्रहरू जानेका छौ जसले तिमीलाई ख्रीष्ट येशूमा भएको विश्वासद्वारा मुक्तिका निम्ति बुद्धिमान तुल्याउन सक्छन्। सबै पवित्र शास्त्र परमेश्वरको प्रेरणाद्वारा दिएको हो अनि शिक्षाका निम्ति, भुल दोष देखाउनका निम्ति, सुधारका निम्ति, धार्मिकताको सम्बन्धमा तालिमका निम्ति लाभदायक हुन्छ। 17 पद जसद्वारा परमेश्वरको जन हरेक असल कामका निम्ति पूर्ण रूपले सुसज्जित भई सिद्ध होस्। देख्नुभयो है, यहाँनिर दोस्रो कुरो पाउँछौँ कि अल स्क्रिप्चर भनेर भन्छ सबै पवित्र शास्त्रहरूद्वारा चाहिँ जसलाई आज सुन्ने र पालन गरेर त्यसअनुसार जब हामी हिँड्दै जान्छौँ यसले तपाईँले मलाई केमा लान्छ सिद्धताको बाटोमा लिएर आउँछ है। यस कारणले गर्दा नोहको समयमा त अब वचन थिएन, त्यसको उनीहरूको हातमा त बाइबल थिएन, पवित्र शास्त्र थिएन, तर उनीहरूसँग के थिए परमेश्वरको आवाज थियो, प्रभु बोल्नुहुन्थ्यो उनीहरूसँग। यसले जुन कुरा प्रभु बोल्नुहुन्थ्यो त्यही बोलेको आवाजलाई उसले जीवनमा पालन गर्दा हुन्थ्यो परमेश्वरको दृष्टिमा के भयो सिद्ध भएर गएछ। कारण आज परमेश्वरले तपाईँ मेरो हातमा बाइबल दिनुभएको छ है, हामी परमेश्वरको वचन सुनिरहन्छौँ, सेवामा बसिकन परमेश्वरको आवाजहरू सुन्छौँ, यही वचनको द्वारा यसलाई जब हामी पालन गर्दै जान्छौँ यसले तपाईँ मलाई सिद्धताको बाटोमा लिँदै ल्याउँदै लान्छ, हामीलाई सिद्ध बनाउँदै लान्छ है। अनि त्यो मान्छेहरूलाई मात्रै परमेश्वरले सिद्ध देख्नुहुन्छ जसले परमेश्वरको वचनलाई के गर्छ पालन गर्छ। अनि यहाँनिर हामी देख्दछौँ परमेश्वरको वचनले मान्छेलाई के गर्दछ आज सिद्धतातर्फ लिएर जाँदछ अघि। अनि तेस्रो कुरो हामी इफिसी किताब 4 अध्यायमा आउनुहोस् त। यद्यपि यहाँनिर थुप्रो कुरा पढ्नुपर्छ तर हामी बुझ्नको लागि 2टा पद मात्रै पढौँ, 11 र 12 पदलाई। अनि इफिसी किताब 4 देखि 11 12। अनि उहाँले कतिलाई प्रेरितहरू अनि कतिलाई भविष्यवक्ताहरू अनि कतिलाई सुसमाचार प्रचारकहरू अनि कतिलाई गोठालाहरू र शिक्षक हुनलाई दिनुभयो, सेवाको काम र ख्रीष्टको शरीरको उन्नतिका निम्ति पवित्र जनहरूलाई सिद्ध बनाउनलाई है। यहाँनिर देख्दछौँ है तेस्रो कुरा हामी देख्छौँ कि गिफ्ट दान परमेश्वरले जो मण्डलीमा दिनुभएको हुन्छ त्यो दानलाई प्रयोगमा आउँदा हुँदै त्यो प्रयोगमा गरिएको दानको कारणले गर्दाखेरि चाहिँ आज त्यसले सन्तहरूलाई के बनाउँदै लान्छ सिद्ध बनाउँदै लान्छ। नोहमा के थियो, ऊ नोहमा आज्ञाकारिताको दान थियो, ऊ त्यो दानलाई उसले चम्काउन सुरु गर्यो अनि त्यस कुराले नि उसलाई केमा लग्यो पर्फेक्सनमा लग्यो, सिद्धतामा लिएर गयो। त्यस कारण आज तपाईँले मलाई पनि परमेश्वरले कुनै न कुनै दान दिएर राख्नु भएको छ मण्डलीमा, कसै कुनै न कुनै प्रकार एउटा न एउटा दान हामीमा हुन्छ। यो दानलाई हामीले मण्डलीमा चम्काउनु पर्छ, हामीले मण्डलीमा हामीले दानलाई प्रयोग गर्नुपर्छ है। अनि मण्डलीमा पनि दान भएका लोकहरूले जब प्रयोग गर्छ तब सन्तगणहरू सिद्धतातर्फको बाटोमा आउन सक्छ, सिद्ध मान्छे भएर जान सक्छ है। यस कारणले गर्दा यो तेस्रो कुरामा है। चौथो कुरा हामी याकुबको किताब 1 अध्यायमा आउनुहोस् त। याकुब किताब 1 अध्यायको 4 पदमा हामी कुरालाई पाउन सक्छौँ, पढिदिनुहोस् त। तर धीरजलाई आफ्नो सिद्ध काम गर्न देऊ कि कुनै कुराको खाँचो नपर्ने गरी तिमीहरू सिद्ध र पूर्ण हौ है। यहाँनिर देख्नु सिद्ध हुनुको लागि चाहिँ केलाई काम गर्नु दिनु पर्यो, धीरजलाई। पेशेन्स ह्याभ मेनी भन्छ, लेट पेशेन्स ह्याभ फर पर्फेक्ट वर्क द्याट हे मे बी पर्फेक्ट हुन्छ। तिमीहरू सिद्ध हुनको लागि चाहिँ धीरजलाई तिम्रो जीवनमा सिद्ध प्रकारले पुरा काम गर्न दिनु हुन्छ। कारण नोह एउटा हतार गर्ने मान्छे थिएन, उसले 120 वर्ष लगायो है
त्यो जहाज बनाउनको लागि, तर उसले बनाइ नै रह्यो, चुपचाप बनाए, पर्खिरह्यो, बनाइ नै रह्यो। यस कारणले गर्दा परमेश्वर तपाईले मलाई पनि त्यो धीरज देखाउन चाहनु, धीरज हेर्न चाहनुहुन्छ है। त्यो धीरजमा हामी आएको प्रभुले चाहनु। कुनै कुरामा हामीले हतार गरेको प्रभुले इच्छा गर्नु है। जवानहरू बिहाको लगाउन साह्रै बेसी हतार गर्छ अनि आफ्नो खुसीमा विवाह गरिकन आफ्नो जीवनमा धेरै दुःख उनीहरूले ल्याइरहेको हामी देख्छौँ। धेरैजनाले गुनासो गरिरहेको हुन्छ, धेरैजनाले भनिरहेको हुन्छ मैले बित्थामा मैले बिहा गरेछु। धेरै कामको लगामा हतार गर्छ, धेरै मैले यो काम पाउनुपर्छ भनेकन हतार गरेर विभिन्न प्रकारले काममा लाग्छ। त्यही कामले उनीहरूको निम्ति पासो भइरहेको हुन्छ। धेरैजना है एकदम कामको लग पैसा कमाउनको लागि हतार गरेर कहाँ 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 पुगिरहन्छ। परमेश्वरको इच्छा हुँदैन, पर्खेको हुँदैन, धीरज धर्दैन परमेश्वर, उनीहरूको जीवनमा नोक्सानी आउँछ। तर आज हाम्रो जीवनमा हामीले जब धीरज धर्छ सबै कुराको लागि, काम कुरोको लागि, विवाहको लागि है, सबै कुराहरूको लागि, सेवाहरूको लागि धीरजसँग जब हामी पर्खिरहन्छौँ, त्यो धीरजले तपाईँ मलाई त्यो सिद्धताको बाटोमा के गर्न सक्छ, लिएर आउन सक्छ। त्यसकारण हामी त्यो सिद्ध मान्छे हामी बन्न सक्छौँ। यसकारण सबै कुराहरूमा हामीले धीरज धर्नुपर्छ है। अनि आखिरमा साह्रै डरलाग्दो कुरा छ, तरै पनि हामीले यस कुरालाई मान्नै पर्छ। त्यो चाहिँ हो इब्रानी किताब 2:10 पढिदिनुहोस् त। इब्रानी किताब 2:10 जसका निम्ति सबै थोकहरू र जसद्वारा सबै थोक हुन आएका छन्, उहाँलाई धेरै छोराहरूलाई महिमामा ल्याउँदा हुँदी उनीहरूका मुक्तिका कर्तालाई चाहिँ दुःखहरूद्वारा सिद्ध बनाउनु नै असल लाग्यो है। हामी यहाँनिर देख्दछौँ सफरिङले, दुःखले पनि मान्छेलाई के बनाउँदो रहेछ, सिद्ध बनाएर लाँदो रहेछ, दुःखमा भएर जानु। यस कारणले गर्दा हामीलाई प्रभुको लोकहरू धेरैचोटि धेरै दुःखमा भएर जानुपर्ने हुन्छ। खाँचो गाह्रो है, मान्छेको भनाइ, विभिन्न प्रकारको परिस्थितिहरूमा हामीले जानु परेको हुन्छ। नसोचेको कुराहरूको हामीले सामना गर्नु परेको हुन्छ। त्यो चाहिँ तपाईँ मेरो जीवनमा हामीलाई सिद्ध बाटो बनाउनको लागि, हामीलाई पर्फेक्ट बनाउनको लागि। कहिले पनि तपाईँले मैले है गनगन गरेर यस विषयमा हामीले विरोध गरेर खै त मैले प्रभुलाई पाएर मैले प्रार्थना गरेको त सुन्दैन त प्रभुले, मलाई यो परिस्थितिबाट किन प्रभुले निकाल्दैन भन्दै हामीले कुनै प्रकारले विरोध आवाज हामीले गर्नु हुँदैन है। तर तपाईँले मैले सबै कुरा सहन पर्छ। जब हामी सहन्छौँ यसले तपाईँले मलाई केमा लान्छ, सिद्धतामा लिएर जान्छ। कुनै पनि प्रकारको कष्ट किन नहोस्, कुनै नै प्रकारको दुःख किन नहोस्, कुनै न पनि प्रकारको परिस्थिति किन नहोस् हाम्रो जीवनमा, त्यसले तपाईँले मलाई सिद्धताको बाटोमा लिएर गयो। यस कारणले गर्दा नोहलाई सजिलो थिएन, नोहलाई सजिलो थिएन, त्यो जहाज बनाउनु पर्खिनु त्यो सजिलो कुरा थिएन। तर नोह के गरिरह्यो, त्यो कष्टलाई, त्यो सफरिङलाई, त्यो दुःखलाई उसले भोगि नै रह्यो। त्यही कारण परमेश्वरले उसलाई के देख्नुभयो, परमेश्वरको दृष्टिमा सिद्ध देख्नु। त्यस कारण तपाईँ मलाई प्रभुले के भन्न चाहनुहुन्छ, त्यो यो जेनेरेसनमा त्यो सिद्ध मान्छे देख्न चाहनुहुन्छ है। प्रभुले तपाईँले मलाई के गरेका हुन्, साथ गरेका हुन् है। अब फेरि हामी आउँ तेस्रो कुरा, नोहको जीवनमा त्यो गुण, त्यो क्यारेक्टरिस्टिक्स हामी नोहको जीवनमा देख्न सक्छौँ। त्यो चाहिँ फेरि हामीले यो 9 पदमा पढिदिनुहोस् त। नोह परमेश्वरको साथ हिँड्थे है। तेस्रो कुरो, नोह कस्तो मान्छे थिए, परमेश्वरको साथ हिँड्थे। कस्तो समयमा भन्नुहोस् त, त्यो परियत समय थियो त्यति बेला, भ्रष्टताले भरेको समय थियो त्यति बेला। त्यस्तो समयमा पनि नोह चाहिँ प्रभुको साथ थियो। त्यस कारण पहिलो नै किताब 2 हामी पाउँछौँ यो कुरा गरेको छ। जसरी प्रभु यीशु मसीह हिँड्नुभयो त्यसरी नै तिमीहरू पनि के गर्नुपर्छ, हिँड्न पर्छ भनिकन 2 हामीले 6 पदमा रहेछ। पढिदिनुहोस् त। पहिलो नै किताब 2:6। जसले म उहाँमा रहन्छु भन्छ, ऊ आफै पनि जसरी उहाँ हिँड्नुहुन्थ्यो उसरी हिँड्नुपर्छ। म प्रभुको छोरा हुँ नि, म प्रभुको छोरी हुँ भनेर हामी भन्छौँ। उहाँ जस्तो प्रकारले हिँड्नु भएको थियो त्यसरी नै तपाईँ नै मैले हिँड्न पर्छ। त्यही बाटोलाई हामीले के गर्नुपर्छ, पछ्याउन पर्छ है। अघि हामीले गीत पनि गायौँ, यीशुको पछि म हिँड्नेछु चाहे दुःखको बाटो होस् है। यीशुको पछि हिँड्नेछु चाहे दुःखको बाटो हो, घाटी पहाड वा मैदानमै चाहे हिँड्न नै परोस्, रमाउँदै सदा हिँड्नेछु
जहाँ जहाँ प्रभु जाँदछन् कारण यही बाटो निश्चय यरुशलेम पुग्दछ। चाहे दुःख बाटो होस् चाहे सुख बाटो होस् प्रभु हिँडेको बाटोमा हामी के गर्नुपर्छ? हिँडिरहनुपर्छ। हामी जस्तै वातावरणमा किन नहोस्, चाहे परिस्थितिले थिचेको है, पापले भरेको फेभरेबल त्यस्तो परिस्थिति नहोला, हामीले सोचेको जस्तो अवस्थामा हामी जिउन नपाएको होला, हामीले सोचेको जस्तो वातावरण नहोला, धेरै प्रकारको घटीकमी, धेरै प्रकारको परिस्थितिहरू, धेरै प्रकारको दुःखहरू हामीले सामना गरिरहनु परेको अवस्था किन नहोला, तर पनि तपाईँ अनि मैले हामीले के गर्नुपर्छ? प्रभुको बाटो, प्रभु हिँडेको बाटोमा हिँडिरहनुपर्छ। किन बाइबलले भन्छ धेरैले प्रभुलाई हिँड्न, प्रभुलाई पछ्याउन छोडे भन्ने भन्छ। जब कठिनाइको कुरा आयो प्रभुलाई मान्छेले के गरिदियो? छोडिदियो। योना किताब 6 अध्यायमा आउनुहोस् त। अध्यायको 66 पदमा 66 पढिदिनुहोस् त। त्यस समयदेखि उहाँका चेलाहरूमध्ये धेरैजना पछि हटे अनि फेरि उहाँसँग हिँडेनन्। उहाँसँग हिँडेन, कति बेला हिँडेन? जब प्रभुले एउटा कठिन कुरा गरिदिनु भयो। वास्तवमा त्यो कठिन कुरा थिएन, उनीहरूले विश्वास गर्नु मात्र पर्ने थियो, तर त्यो कुरा सुनेर उनीहरूलाई के भयो? त्यो कुरा उनीहरूलाई साह्रै कठोर वचन लाग्यो, साह्रै कठोर वचन लाग्यो उनीहरूलाई। अनि उनीहरूले के गरिदिए? प्रभुको पछि हिँड्नदेखि छोडिदिए, प्रभुसँग हिँडेनन् उनीहरू। धेरैचोटि आज हाम्रो जीवनको कठिनाइले गर्दा हामीले प्रभुलाई पछ्याउन छोडिरहेका हुन्छौँ, प्रभुसँग हिँड्न छोडिरहेका हुन्छौँ, प्रभुलाई पछ्याउन छोडिरहेका हुन्छौँ। धेरैचोटि कठिनाइले मात्र होइन, हाम्रो जीवनको कतिवटा अभिलाषाको कारणले गर्दा हामीले प्रभुलाई पछ्याउन छोडिरहेका हुन्छौँ, प्रभुसँग हिँड्न छोडिरहेका हुन्छौँ। जसरी यहुदा इस्करियोतीले उसको जीवनमा त्यो लोभको अभिलाषाले गर्दा प्रभुको पछि हिँड्न छोडेको, प्रभुलाई धोका दिएर खायो। देमासले संसारको वातावरणले गर्दा प्रभुको पछि हिँड्न छोडे, प्रभुलाई छोडेर गए। त्यसको आज धेरैजना आज प्रभुको लोकहरू हामी बिचमा हुने कतिवटा परिस्थितिहरू छ, दुःख परिस्थिति, समस्या, कठिनाइमा हामी जानुपर्छ। त्यो कठिनाइमा तर धेरैले प्रभुलाई के गरिदिन्छ? छोडेर। धेरैजनाले भनेको सुनेको छु, प्रभुलाई विश्वास गरेर के गर्नु? कहिले घटीकमीले छोडेन, कहिले पनि मलाई परिस्थितिले छोडेन। अब अहिले म एकदम फर्केको छु, मलाई त एकदम अब शान्ति छ अहिले। मान्छेले त्यो प्रकारले भन्ने गर्छ। दुःखले मान्छेले प्रभुलाई छोडिदिन्छ, कतिले सुख आउँदा मान्छेले प्रभुलाई छोडिदिन्छ। तर आज यहाँनिर बाइबलमा देख्छु, प्रभुमा छु भनेर भन्छ भने प्रभु जुन बाटो हिँड्नु भयो त्यही बाटो हिँड्नुपर्छ। प्रभु विष्णु संसारमा आउँदा के उहाँको जीवन सजिलो थियो र? उहाँको त जन्मदेखि लिएर आखिरी मृत्युसम्म पनि उहाँको लागि जोखिम कठिनाइदेखि अरू केही थिएन। मानिसको पुत्रको लागि शिर अडाउने जग्गा थिएन। प्रभुले रात जङ्गलमा बिताउनु पर्थेन, पहाडमा गएर बिताउनु पर्थेन। त्यस्तोको अवस्थामा प्रभु हिँड्नु भएको थियो। तर प्रभुले के गर्नुभयो? आफ्नो यात्रालाई दौडलाई पुरा। आज प्रभु हिँडेको बाटोमा जस्तै कठिनाइ पनि किन नहोस्, जस्तै परिस्थिति पनि किन नहोस्, हामी त्यो बाटोमा के गरिरहनुपर्छ? हिँडिरहनुपर्छ। यसका उसलाई एक्लो मान्छे हो त्यति बेला परमेश्वरको दृष्टिमा। सबै त भ्रष्ट थिए। उसलाई सङ्गति दिने, उसलाई सम्झाउने, होइन नोआ प्रभुको वचन अनुसार यस्तो हो त्यस्तो हो, तिमी यस्तो किन हुन्छौ, किन निराश हुन्छौ भन्ने मान्छे थिएन नोआलाई। तर पनि नोआ हिँडिरह्यो। हनोकको बारेमा हामीलाई याद छ, प्रभुसँग हिँडे उनी रहेनन्, पाइएनन्। के तपाईँ म पनि दुःखमा सुखमा सबै प्रकारको परिस्थितिहरूमा प्रभुसँग हिँड्नको लागि तयारी छौँ? भन्नुहोस् त। हामी परदेशमा हुनुहुन्छ, तपाईँ कठिनाइ छ, तपाईँहरूलाई कामको चाप छ तपाईँहरूलाई, तर के त्यस्तो अवस्थामा पनि म प्रभुसँग हिँड्छु भनिकन के तपाईँले बाचा गर्न सक्नुहुन्छ? त्यस कारण नोआ चाहिँ त्यस्तो मान्छे थियो, दुःखमा प्रभु सँगसँगै हिँडिबस्थे। त्यस कारण प्रभुले तपाईँ मलाई साथ गरेका। चौथो गुण विश्वासयोग्य र आज्ञाकारी। यो चाहिँ हामी 6 अध्यायको हामी पढ्नुपर्छ। उत्पत्ति किताब 6 अध्यायको 22 पदमा पढ्नुहोस् त। अनि नोआले त्यस्तै गरे,
परमेश्वरले तिनलाई आज्ञा गर्नुभएका सबै कुरा अनुसार तिनले त्यस्तै गरे। है चौथो गुण नोआ चाहिँ कस्तो मान्छे थियो, जे जिम्मा उसलाई दिएको थियो त्यो कुरामा ऊ विश्वासयोग्य थियो। अनि जुन प्रकारले गर्नुपर्ने भनेर प्रभुले आज्ञा दिएको थियो ऊ आज्ञाकारी थियो। नोआमा त्यस्तो समयमा नोआ त्यो अब अहिलेको एन्डेज जस्तै नै थियो है, किनभने बाइबलमा हामी पाउँछौँ यो मत्ती किताब 24 अध्यायमा, लुका किताब 13 अध्याय या 17 अध्याय कतिमा हामी पाउँछौँ कसरी प्रभुले अन्तिम दिनको कुरा गर्दा हुँदै नोआको समयमा जस्तो मान्छे खाइरहेका थिए, पिइरहेका थिए भनेर हामीले त्यहाँनिर बाइबलमा हामी त्यो प्रभु यीशु मसीहले त्यो उदाहरण लिएको हामी यहाँनिर देख्छौँ बाइबलमा हगि। तर यहाँनिर देख्दछौँ त्यस्तो समयमा पनि नोआ परमेश्वरमा कस्तो थियो, विश्वासयोग्य थियो। दिएको कामलाई उसले विश्वासयोग्य प्रकारले पुरा गरिरहेको थियो। अनि राम्रो कुरा चाहिँ हामी पाउँछौँ यहाँनिर के भन्छ, according to all that God commanded him, so did he। परमेश्वरले उसलाई बताए अनुसार त्यही नै उसले के गरिरहेको। उसले आफ्नो कुरा केही पनि थपेन, जे भनेको थियो एक्ज्याक्टली त्यही मात्रै गरिरहेको कुरा हामी यहाँ बाइबलमा पाउँछौँ है। अनि 7 अध्यायको 5 पदमा पढिदिनुहोस् त। परमप्रभुले नोहलाई आज्ञा गर्नु भएको सबै कुराहरू अनुसार तिनले गरे। सबै आज्ञा अनुसार तिनले गरे। आफ्नो लगाए भनेर भनेको छैन, उसले आफ्नो कोसिस पनि गरे, आफ्नो आइडिया पनि लगाए भनेर भनेको छ। जस्तो आज्ञा गरेको थियो त्यस्तै गर्दै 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 त्यसकारण आज हामी परमेश्वरको वचन अनुसार पाउँछौँ। परमेश्वरको वचनले जे भन्छ त्यही अनुसार गरि नै रहनुपर्छ। किनभने प्रभु यीशु मसीहले परमेश्वरले जब मूसालाई के गर्नुभयो, आज त्यो वासस्थानको निवासस्थानको नक्सा दिनुभयो, त्यहाँनिर बाइबलमा हामी यहाँ के अरे निर्गमन किताब 40 अध्यायमा हामी पाउँछौँ है। के पाउँछौँ भन्दाखेरि 8 चोटि 8 टाइम्स मूसाले त्यहाँनिर मूसाको लोगम लेखेको छ, मोजेस डिड अकर्डिङ टु द कमान्डमेन्ट अफ द लर्ड। मूसाले परमेश्वरको आज्ञा अनुसार गरे, मूसाले परमेश्वरको आज्ञा अनुसार गरे भनिकन है। एउटा पद चाहिँ पढिदिउँ न, आउनुहोस् त। निर्गमन किताब 40 अध्याय, निर्गमनको किताब 40 अध्यायको हामीले पढ्नुपर्छ 16 पद पढ्नुहोस् त पहिला। अनि मूसाले त्यस्तै गरे, उनले परमप्रभुले उनलाई आज्ञा गर्नुभएको सबै कुराहरू अनुसार गरे। देख्नुभयो, परमप्रभुले आज्ञा गर्नुभयो अनुसार त्यस्तै गरे भनेर भन्छ। मूसाले त्यहाँनिर बजलेल ओहोलियाब जस्तो ज्ञानी मान्छेहरू त्यहाँ थियो, तर कुनै प्रकारले मान्छेको आइडिया उसले लिन चाहेन। जस्तो प्रभुले भन्नुभएको थियो त्यस्तै गरे। दाउदले उसले आफ्नो आइडिया है, अनि उसले के गरे, एउटा पगानको आइडिया लिए, अन्य जातिको आइडिया लिए, जसले गर्दाले नयाँ के बनाइकन गाडा बनाइकन वाचक सन्दुकलाई राखिकन लिएर आए। त्यो कसको आइडिया थियो? त्यो आज पलिस्टीहरूको आइडिया थियो। लिएर आए तर त्यहाँनिर ठुलो नोक्सानी भयो। त्यसकारण आज प्रभुको घरमा यी दिनहरूमा परमेश्वरले जे भन्नुभयो त्यो होइन, तर आज बाहिर वातावरणभित्र पसिरहेको छ, बाहिर कुराहरूभित्र पसिरहेको छ। संसारमा कस्तो प्रकारले गर्दैछ यही कुरालाई त्यही प्रकारले भित्र गर्न चाहिरहेको छ। संसारले जुन प्रकारले मोटिभेट गर्दैछ, म्यानिपुलेट गर्दैछ, बदल्दैछ, त्यही प्रकारले प्रभु घरभित्र पनि आउँदै आइरहेको छ। है प्रभुदास ड्यानियल अङ्कलले भन्नुभएको मलाई अहिलेसम्म याद छ, मेरो काठमाडौँको स्पेसल मिटिङमा क्रिस्चियनडममा चाहिँ सुरुमा यति राम्रो प्रेतहरूको समयमा कति भयङ्कर रिभाइभल, कति राम्रो कुरा थियो। तर हामी देख्छौँ उहाँले भन्नुहुन्थ्यो, के भन्नुहुन्थ्यो कि कसरी पहिरो गयो भनेर भन्नुहुन्थ्यो, क्या ओह्रालो लाग्यो भनेर उहाँले भन्नुहुन्थ्यो। पहिरो गयो ओह्रालो लाग्यो भनिकन उहाँले भन्नुहुन्थ्यो। जब त्यसरी ओह्रालो लाग्यो प्रभुले परमेश्वरले विभिन्न प्रकारले आफ्नो दासहरूलाई तयारी गर्नुभयो अनि आखिरमा ब्रदर बक्सिङलाई ल्याउनु। तर आज हाम्रो मनले पनि ओह्रालो लाग्दैछ, ओह्रालो होसियारी हुनु भन्नुहुन्थ्यो। त्यस कारणले गर्दा आज हामी देख्दछौँ परमेश्वरको सेवा पनि असल के हुँदैछ, बाहिरको जुन प्रकारको एन्भाइरोमेन्ट छ त्योसँग के हुँदैछ, एकदमै मेल खाएर कम्प्याटिबल बनिकन, बाहिरको वातावरणसँग कम्प्याटिबल बनिकन आज प्रभुको सेवा भइरहेको छ। एकजना प्रभुको सेवकले भन्नुभएको थियो है, हामी उहाँलाई जब भेट्नु गयौँ, नानी साह्रै दुःख लाग्यो, किनभने फल्ना देशहरूमा त
हाम्रो मण्डलीको सेवा त उनीहरूले जस्तो पो गर्दो रहेछ, उनीहरूको जस्तो प्रकारले पो गर्दो रहेछ हाम्रो मण्डलीको सेवा। हेर्नुहोस् त, यसकारणले गर्दा मोसा चाहिँ तर त्यस्तो मान्छे थिएन, यो नुह चाहिँ त्यस्तो मान्छे थिएन, अनि मोसा पनि त्यस्तो मान्छे थिएन। उसले जे परमेश्वरले आज्ञा गरे त्यसकारण आज हाम्रो बिचमा पनि यस्ता बुझ्दो प्रभुको सेवकहरू हुनुहुन्छ है, जसले त्यो सुरुका समयहरूदेखि ती प्रभुका दासहरूसँग सेवा गर्दै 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 आए। अनि आज हामी जवानहरू छौँ, हामी सेवा गर्दैछौँ भनेर भन्छौँ भने हामीले उहाँहरूसँग पनि सिक्नुपर्छ, उहाँसँग हेर्नुपर्छ उहाँले कसरी सेवा गरेर गए, कुन प्रकारले सेवा गरे, कुन सत्यतामा सेवा गरेर गए, परमेश्वरको सेवा कुन प्रकारले गरेर जानपर्छ है, काम कुन प्रकारले गरे उहाँहरूसँग सिक्दै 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 हामीले जानपर्छ। उहाँले जुन प्रकारले गरेर गयो त्यसरी बुढो मान्छेहरूले उनीहरूले बुढो प्रकारले गर्छ भन्ने प्रकारले लिनु हुँदैन। परमेश्वरको प्लान, परमेश्वरको योजना, परमेश्वरको प्याटर्न कहिले पुरानो हुँदैन। उहाँले जो प्याटर्न दिनुभयो त्यो सुरुदेखि लिएर आखिरी जीवन संसारको अन्तसम्मको लागि उहाँले दिनुभयो। कारण प्रभु यीशु मसीहले है तपाईँ मलाई पनि त्यो प्याटर्नभित्र ल्याउन चाहनु भएको छ। त्यसकारण आज तपाईँ म त्यो प्याटर्नभित्र हामी रहनुपर्छ। जुन कुरा सिकाएको छ हामी त्यो कुरा के गर्नुपर्छ, सिक्नु। यसकारण गर्दा मोसाको लोगोमा मोसाले है आज निर्गम व्यवस्थापन किताब 6 अध्यायमा हामी पाउँछौँ परमेश्वरले भनेका सबै कुराहरू पालन गर्न सिकायो भनेर हुन्छ। त्यसकारण तपाईँ म पनि नोह पनि त्यस्तो मान्छे थियो, जुन कुरा परमेश्वरले भन्नुभएको थियो त्यही कुरा गर्दै गयो। यसकारण गर्दा हामीले त्यहाँनिर के गर्न सक्छौँ, देख्न सक्छौँ 8 चोटि 40 अध्यायमा 8 टाइम्स 8 चोटि लिएको छ परमेश्वरले मोसालाई भन्नुभयो बमोजिम, परमेश्वरले मोसालाई भन्नुभयो बमोजिम भन्दै 8 चोटि त्यहाँनिर तपाईँले त्यहाँनिर हेर्नुहोस् है। 19 अध्यायमा 19 पदमा 21 पदमा 23 पदमा 25 पदमा 27 पदमा 29 पदमा अनि आखिरमा 32 पदमा के गरेको छ त्यहाँनिर त्यो सजिलो छ क्या, एक एक छोड्दै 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 त्यहाँनिर हामी देख्छौँ प्रत्येक कुराहरूमा प्रभुले भन्नुभयो, परमेश्वरले भन्नुभयो अनुसार प्रत्येक कुराहरूमा परमेश्वरले भन्नुभयो अनुसार। कारण आज तपाईँ मेरो जीवन पनि परमेश्वरले भन्नुभयो अनुसार नै हामीले गर्नुपर्छ। सेवा पनि परमेश्वरले भन्नुभयो अनुसार गर्न सक्नुपर्छ है, अनि काम पनि परमेश्वरले भन्नुभयो अनुसार हामीले गरेको हुनुपर्छ। तब गइकन के हुन्छ, परमेश्वरसँग हामी हिँडिरहेको मात्र होइन है, परमेश्वरले भन्नुभएको कुरामा हामी विश्वास सिकेर हामी आज्ञाकारी के गर्न सक्छौँ, पाइन सक्छौँ। अघि त्यसकारण यहोशूको समयमा पनि है यहोशूले पनि के गर्छ, परमेश्वरले भन्नुभयो मोसालाई परमेश्वरले आज्ञा दिनुभए अनुसार भनेर लेखेको छ है। यहोशू किताब 22 अध्यायको 5 पदमा हामी पाउँछौँ मोसालाई परमेश्वरले आज्ञा दिनुभए अनुसार भनेर भनेको छ। अनि हामीलाई याद छ दाउदले पनि सबै प्याटर्न आफ्नो छोरालाई के गरेको छ अनि भन्छ डु एकर्डिङली भन्छ, यो प्याटर्न अनुसार गर्नु है, यो प्याटर्न अनुसार। कारण सोलोमन ज्ञानी मान्छे हो संसार, तर उसले आफ्नो प्याटर्न युज गर्नु पाएन। परमेश्वरले दिएको प्याटर्न नै उसले के गर्नु पर्थ्यो, प्रयोग गर्न पर्थ्यो। त्यसकारणले गर्दा प्रभुले तपाईँ मलाई साथ दिनुभएको, हामी यस्तो एजमा छौँ तर हामीलाई आफ्नो प्याटर्न होइन तर परमेश्वरको प्याटर्न, प्रभुका लोकहरूलाई प्रभु दिएको त्यो प्याटर्न अनुसार हामीले आफ्नो जीवन आफ्नो सेवा हामीले गर्दै लाँदा हुँदै हाम्रो जीवनबाट के हुनसक्छ, परमेश्वरको महिमा हुन सक्छ। अनि नोह चाहिँ कस्तो मान्छे थिए, त्यस्तो मान्छे थिए। अनि त्यति मात्र होइन है, पाँचौँ कुरा नोह चाहिँ धार्मिकताको प्रचारक थियो। अघि हामीले पढ्यौँ नि है, 225 किताबमा आउनुहोस् त 2:5 पदमा पढिदिनुहोस् त। अनि प्राचीन संसारलाई बाँकी राख्नु भएन, तर भक्तिनरको संसारमाथि जल प्रलय ल्याइकन धार्मिकताको प्रचारक 8औं व्यक्ति नोहलाई जोगाउनु भयो है। उनी कस्ता मान्छे थिए, धार्मिकताका प्रचारक थिए। धार्मिकताको प्रचार, अब त्यो समयमा धार्मिकताको प्रचारक भन्नाले के बुझिन्छ, धार्मिकता भनेपछि परमेश्वरले मान्छेको लागि प्रबन्ध गरिदिएको कुरा चाहिँ हाम्रो निम्ति के, परमेश्वरले को दृष्टिमा चाहिँ हाम्रो निम्ति के थियो, धार्मिकता थियो है। अनि दोस्रो कुरो परमेश्वरले भन्नुभएको कुरा मान्नु चाहिँ त्यो धार्मिकता थियो। त्यसकारण नोहले भनिरहेको थियो है, अब के हुनेवाला छ, अब जल प्रलय हुनेवाला छ, आओ जहाजमा पस्छ भनिकन उसले प्रचार, यो चाहिँ परमेश्वरको धार्मिकता छ यहाँनिर। यो धार्मिकताको नोहले के गरिरहेको थियो, प्रचार गरिरहेको थियो। त्यस्तो दुष्ट पुस्तामा भ्रष्ट पुस्तामा उसले परमेश्वरको प्रबन्धको प्रचार गर्न उसले छोडेन। जबकि उसले कति खिसिटिउरी भयो निश्चय पनि, त्यस्तो मान्छे त थियो त्यति बेला। कस्तो उसले के गरे, त्यो खिसिटिउरीको सामना गर्नु पर्यो, तर उसले प्रचार गर्न छोडेन। याद गर्नुहोस्, त्यो धार्मिकताको प्रचारक पनि थिए। त्यसकारणले गर्दा भजनसङ्ग्रहमा दाउदले पनि भन्छ मैले तपाईँको धार्मिकतालाई के गरेको छु, प्रचार गरेको छु भन्छ। भजनसङ्ग्रह किताब 40 अध्यायमा आउनुहोस् त। 40 अध्यायको हामीले पढ्नुपर्ने रहेछ 10 पदमा पढिदिनुहोस् त।
मैले तपाईको धार्मिकता मेरो हृदयभित्रै लुकाइरहेको छैन। पढ्नुस् त। मैले तपाईको विश्वास योग्यता र तपाईको उद्धारको घोषणा गरेको छु। मैले तपाईको करुणा र तपाईको सत्यता ठुलो सभाबाट लुकाएको छैन। 9 पद। ठुलो सभामा मैले धार्मिकताको प्रचार गरेको छु। हेर्नुहोस्, मैले मेरा ओठ बन्द राखेको छैन। हे परम प्रभु, तपाईँ जान्नुहुन्छ। है धार्मिकताको प्रचार गरिरहेको यहाँ दाउदले पनि यो कुरा गरेको हामी देख्दछौँ। अघि यसकारण आज परमेश्वरको आज्ञालाई मान्नु लाउनु, परमेश्वरको आज्ञाको प्रचार गर्नु चाहिँ के हो? त्यो धार्मिकताको प्रचार थियो त्यति बेला है। परमेश्वरले यस्तो गर्नु हुँदैछ भनिकन भन्नु चाहिँ धार्मिकताको प्रचार थियो त्यो समयमा। अनि नोह चाहिँ कस्तो मान्छे थियो? त्यो प्रचार उसले बोलेको कुराहरूमा मान्छेले धेरै खिसिटिउरी गरे निश्चय, तर ऊ परमेश्वरको कुराहरूमा अडिग रहे, भन्न छोडेन उसले, डिक्लेयर गर्न छोडेन उसले, प्रचार गर्न छोडेन उसले। त्यसका तपाईँले मलाई केमा चाहनुहुन्छ? यस्तै भएको चाहनुहुन्छ है। अनि आखिरमा 6थली है 6औं चाहिँ नोह चाहिँ कस्तो मान्छे थियो भनेर भन्दा चाहिँ 11 अध्यायमा आउनुहोस् त। इब्रानीको किताब, हिब्रूको किताब 11 अध्यायको हामीले पढ्नुपर्छ 7 पदलाई पढिदिनुहोस् त। विश्वासद्वारा नोहले त्यस बेलासम्म नदेखेका कुराहरूको विषयमा परमेश्वरद्वारा चेतावनी पाई डराएर आफ्नो परिवारको उद्धारका निम्ति एउटा जहाज तयार पारे। यसद्वारा उनले संसारलाई दोषी ठहराए र विश्वासद्वारा हुने धार्मिकताका हकवाला बने। यहाँ देख्दछौँ 6औं गुण अनि साह्रै राम्रो गुण के थियो भने जब परमेश्वरको त्यो चेतावनीको कुरा सुने यहाँ भन्छ ऊ डराए भनेर भन्छ। कति राम्रो कुरा हामी यहाँनिर पाउँछ। अघि त्यो समयमा परमेश्वरको भय थिएन उनीहरूमा, परमेश्वरको डर भन्ने कुरा त्यहाँ थिँदै थिएन। अघि हामीले पढ्यौँ परमेश्वरको डर त के हो उनीहरूको लागि थियो। उनीहरू त परमेश्वरको बाटोदेखि भड्केर गएको, जहीँ वरिपरि उसको वरिपरि त त्यस्तो मान्छेहरू थियो। तर यहाँनिर त्यो मान्छेको बिचमा पनि नोह चाहिँ कस्तो मान्छे थियो? परमेश्वरको आवाजसँग डराउने मान्छे थियो। परमेश्वर जब बोल्नुहुन्थ्यो नोह डराउँथ्यो, परमेश्वरले यस्तो हुने रहेछ। कारण यहाँनिर हामी देख्छौँ हितोपदेश किताब 13 अध्यायमा हामी यहाँनिर देख्छौँ। यहाँ भन्छ त्यो डराउने मान्छे feareth the commandment of God है। आउनुहोस् त त्यो मान्छे कस्तो रहेछ? 13 अध्याय हितोपदेश किताब 13 पदमा आउनुपर्छ। पढिदिनुहोस् त। छल गरेर पापको धन गर्दै जानेछ, तर जसले परिश्रमद्वारा सङ्घर्ष गर्छ उसको वृद्धि हुनेछ। हैन हितोपदेश 13 अध्यायको 13 पद। जसले वचनलाई सुन्छ तुच्छ ठान्छ त्यो नष्ट पारिनेछ, तर जसले आज्ञाको दर मान्छ उसलाई इनाम दिइनेछ। है यहाँनिर देख्दछौँ परमेश्वरको आज्ञाको दर मान्ने मान्छे, तर परमेश्वरको आज्ञा परमेश्वरको वचनलाई तुच्छ ठान्ने मान्छे चाहिँ नष्ट गरिने वाला छ। त्यो समयमा परमेश्वरको आज्ञालाई तुच्छ ठान्नेहरू, परमेश्वरको आवाजलाई तुच्छ ठान्नेहरू सबैजना नष्ट भएर गए। सबैजना यति साह्रो कि कोही बाँचेन। तर जसले परमेश्वरको वचनलाई डर राखे परमेश्वरले उनीहरूलाई के गर्नुभयो? रिवार्ड दिनुभयो, जीवनको रिवार्ड उनीहरूलाई दिनुभयो, जीवनको इनाम प्रभुले उनीहरूलाई दिनुभयो। त्यस कारण जसले परमेश्वरको वचनमा डर आउँछ, परमेश्वरको वचन सुनेपछि आफूलाई डर लाग्छ है, डर राख्छ, डराइकन त्यो संसार गर्न चाहन्छ, परमेश्वरले उसलाई जीवनको इनाम दिन चाहन्छ। त्यस कारण आज तपाईँले मलाई परमेश्वर चाहन्छ। किन आखिर दिनमा है परमेश्वरको भय राख्ने मान्छे पाउनु पाइँदैन है। आखिर दिन परमेश्वरको वचनमा डराउने मान्छे पाइँदैन। मान्छे एरोगेन्स हुन्छ भनिकन बाइबलले भन्छ है। हामीलाई यो कुरा याद छ। अब आज तिमोथी किताब 2 तिमोथी 3 अध्यायमा हामी पाउँछौँ है। आज कसरी एकदमै कठोर बागी भएको हुन्छ संसार मान्छे अहिलेको समयमा, कसरी परमेश्वरको वचनलाई रिटेलिएट गर्ने, विरोध गर्ने, डराउनुको साटोमा विरोध गर्ने हुन्छ, परमेश्वरको आवाजमा एकदमै त्यहाँनिर खण्डन गर्नेहरू हुन्छ, तुच्छ ठान्नेहरू हुन्छ। तर आज त्यो मान्छेलाई परमेश्वरले सम्हाल्नुहुन्छ, जीवन दिनुहुन्छ, जुन मान्छेले परमेश्वरको वचनमा के गर्छ? डराउँछ। त्यसैले यो आखिरी दिनमा तपाईँ म पनि आज नोह जस्तै परमेश्वरको डर राख्ने मान्छे हामी हुनुपर्छ। परमेश्वरको वचनसँग डराउने हामी हुनुपर्छ। परमेश्वरको वचनसँग हामी प्रभु मसँग बोल्नु भएको छ। त्यसकारण जब पनि पुरानो समय हामी है लुका किताब 2 अध्यायमा पाउँछौँ, जब प्रभु स्वर्गदूतको आवाज आयो, स्वर्गदूतको आवाज आयो, त्यहाँनिर गोठालाहरू पनि के गरे? डराए भनेर भन्छ। त्यो मन्दिरभित्र जकरियामा जब प्रभुको आवाज जब त्यहाँनिर आयो, ऊ डरायो, डरले काम्यो भनेर भन्छ।
कारण प्रेयर हो जसले डरले खान्छ, परमेश्वरको आवाजसँग जसले डर राख्छ, जसले परमेश्वरको बोल्नु हुँदाहुँदी डर मान्छ, परमेश्वर उसको जीवनमा आशिष दिनुहुन्छ। तर आखिरी दिनमा परमेश्वरको वचनमा डर मान्ने मान्छे थोरै मात्रै पाइन्छ, कम मात्रै पाइन्छ। परमेश्वर बोल्नु भयो मसँग, म त अब यस्तो गर्नु हुँदैन, परमेश्वरको आवाजमा म आएको छ भनिकन त्यो सोच्ने मान्छे अब थोरै मात्रै पाइन्छ। अनि त्यो समयमा नुह मात्रै त्यो मान्छे थियो जसले चाहिँ परमेश्वरको डरमा के परमेश्वरको आवाजमा के गर्थे, डर मान्थे। यसै कारणले गर्दा नुहलाई प्रभुले के दिनुभयो, त्यो दुष्ट पुस्तामा है त्यो भ्रष्ट वातावरणमा पनि प्रभुले नुहलाई के दिनुभयो, अनुग्रह दिनुभयो। अनि त्यो दुःखको समयमा है त्यो महामारीको समयमा इजिकेलको किताबमा प्रभुले कसलाई सम्झिनु भयो, नुहलाई सम्झिनु। किन नुहमा आज यो गुणहरू यिनीहरू के देखेका छौँ, कस्तो वातावरणमा भन्दा चाहिँ भ्रष्ट वातावरणमा, त्यस्तो पतित अवस्थामा पनि, त्यस्तो भ्रष्ट अवस्थामा पनि है उनीहरू कस्तो प्रकारले भ्रष्ट भएका थिए, परमेश्वरको आत्माले उनीहरू छोडिसकेको थियो, उनीहरूमा दुष्टता ज्यादा थियो, परमेश्वर पछुतो गरिरहेको अवस्था थियो, परमेश्वरको न्याय आइरहेको थियो त्यो बेलाको संसारमा। त्यो वातावरणमा जो भ्रष्ट भइसकेको थियो, नुह चाहिँ कस्तो पाइयो, यो 6 प्रकारले नुहको गुण त्यहाँनिर हामी पायौँ। जसको कारणले गर्दा नुहले यस्तो समयमा के पाए, अनुग्रह पाए। नुह फाउन्ड ग्रेस इन द साइट अफ गॉड, आइज अफ लॉर्ड। परमेश्वरको आँखा नेत्रमा दृष्टिमा उसले के पाए, अनुग्रह पाए। त्यसकारण के तपाईँ मलाई प्रभुले यो आज हाम्रो वातावरण कस्तो वातावरण छ, के मिल्दैन र नुहको समयको वातावरणसँग भन्नुहोस् त। प्रभुले नै आज 24 अध्यायमा भन्नुभयो यो आखिरी दिनमा यस्तै हुन्छ भनेर प्रभुले नुहको जमानाको उदाहरण दिनु। आजको दिन नुहको दिन जस्तो छ, तर यो दिनमा पनि तपाईँको अनुग्रह पाएको मान्छे हामी भएको प्रभुले इच्छा गर्नुहुन्छ। अनि नुहले जस्तो यो 6 प्रकारका गुणहरू हाम्रो जीवनमा प्रभुले पाएको यो आखिरी दिनमा तुरिन लागेको दिनमा यो 6वटा गुणले भरेको मान्छे प्रभुले भएको चाहना गर्नुहुन्छ। यसकारण प्रभुले तपाईँ मलाई साथ गर्छ। हामीमा यो 6वटा गुण हामीमा प्रभुले के गरेका हुन्, बनाइदिएका हुन्। हामीले 6वटा गुणले प्रभुले भरिदिएका हुन्, जसको कारणले गर्दा महामारीको समयमा प्रभुले हामीलाई पनि के गर्न सकोस्, याद गर्न सकोस्। अरे फलना भाइ चाहिँ भनेको त्यो महामारीको समयमा प्रभुले हामीलाई के गर्न सकोस्, याद गर्न सकोस्। है प्रभुले हामीलाई के गरेका हुन्, सहायता गरेका हुन्। है एक 2टा पद पढौँ ल। हामी 6 अध्यायको 8 पदलाई सबजना मिलेर पढ्नु मिल्छ होला है। पढौँ त, उत्पत्ति किताब 6 अध्यायको 8 पदमा पढौँ ल। But Noah found grace in the eyes of प्रभुको दृष्टिमा अनुग्रह पाए। नोले कस्तो वातावरणमा, भ्रष्ट वातावरणमा, करप्ट एन्भाइरोमेन्टमा। यसका निधारले हाम्रो पाठ पनि आउनुहोस् त, इजिकेल किताब 14 अध्याय अच्छा यो 19 र 20 पद पढिदिनुस् त। अथवा त्यस देशबाट मानिस र पशुलाई नष्ट गर्नलाई मैले त्यसमा महामारी पठाएँ र रगत बगाइकन त्यसमाथि आफ्नो क्रोध खनाएँ भने त्यस देशमा नुह, दानियल र अयुब नै भए तापनि प्रभु यहोवा भन्नुहुन्छ, मेरो जीवनको कसम, उनीहरूले न छोरालाई छुटाउन सक्ने थिए न छोरीलाई। उनीहरूले आफ्नो धार्मिकताद्वारा आफ्नै प्राणहरू मात्र छुटाउने थिए। प्रभुको बढाइ होस्। त्यो महामारीको समयमा प्रभुले नोहलाई के गर्नुभयो, याद गर्नुभयो। दानियललाई याद गर्नुभयो, अयुबलाई याद गर्नुभयो। आज हामीमा अहिलेको महामारीको समयमा के प्रभुले तपाईँ मलाई पनि फल्ना छ भनेर भन्न सक्नुहुँदैछ? यो कुरा आज ठुलो प्रश्न हामीले मनमा राख्नुपर्छ। के प्रभुको दृष्टिमा तपाईँ मेरो नाम प्रभुको आँखाको अगाडि यसो घुम्दैछ, फल्ना मान्छे छ है, फल्ना भाइ छ है, कारण प्रभुले तपाईँ मलाई सहायता गरेका है। प्रभुले हामीले सहायता गरौँ ताकि नुह जस्तै हामीलाई प्रभुले यो भ्रष्ट पुस्तामा हामीलाई प्रभुले के गरेका हुन्, त्यो नाम राखिकन प्रभुले नाम लिन सक्नु भएको होस् है। प्रभुले हामीलाई सहायता गरौँ र प्रभुले यो विचारमा हामीलाई आशिष दिएका हुन्।